महात्मालाई ल्याउनु मैले काम, यत्रो काम। महात्माले बुद्धि सिकाउनु भयो, प्यार से बोले न जय श्री कृष्ण। महात्माले बुद्धि सिकाउनु भयो, त्यसो गर्नु है। बोले कसो? काम भएका बेला काम लाउनु, नभएका बेला आँगनमा एउटा बाँस गाड्नु भन्नु। काम गरेको बेला काम गर, काम छैन भने के गरौँ भनेर सोध्छ नि बुझले। यस बाँसमा माथि जानु, तल आउनु, माथि जानु, तल आउनु। यो त कहिले सकिँदैन हो, त्यसै गर्नु भनेर। त कसै कहिले सक्छ त? यो मन पनि भूतभन्दा कम छैन। त्यस कारण हामीहरूले यो बाँस भनेको भगवानको स्वरूपको चिन्तन गर्ने, चरणदेखि शिरसम्म, शिरदेखि चरणसम्म। त्यसो गरियो भने मन केन्द्रीकृत हुन्छ, भगवानमा लाग्छ। भगवानका चरणको ध्यान गर्ने, फेरि भगवानको घुँडाको ध्यान गर्ने, फेरि भगवानको वक्षस्थलको ध्यान गर्ने, फेरि भगवानको शङ्ख चक्रको ध्यान गर्ने, अझ वंशीको ध्यान गर्ने, फेरि भगवानको मुखारविन्दको ध्यान गर्ने। मुखारविन्दको ध्यान गर्दा कसरी गर्ने? बोले हासं हरेर वनता खिल लोक तीव्र शोकाश्रुसागर विशेषणमत्युदारम् सम्मोहनाय रचितं निजमायस्य भूमण्डलं मुनिकृते मकरध्वजस्य। भगवानको मुखारविन्दको ध्यान कसरी गर्ने? भगवानले अँध्यारो अँध्यारो मुख लाउनु भएको छ, आँसु झार्न आँट्नु भएको छ, त्यस्तो मुखारविन्दको ध्यान गर्ने बेला होइन होइन। भगवानलाई त रुन कहिले आउँदैन, अँध्यारो मुख लाउन कहिले पनि आउँदैन। भगवान हमेसा मुस्कुराउनुहुन्छ। देख्नुहोस्, तपाईहरु ध्यान दिएर सुन्नुहोस्, भगवान राम र कृष्णका जीवनमा कष्ट कति आयो, कति आयो आयो, लेकिन भगवान कहिले पनि शिरमा हात राखेर आँखाबाट आँसु गिराउनु भएन। भगवान श्याम सुन्दरको अवतार कहाँ भयो? भगवान श्री कृष्णको जन्म कहाँ भयो? जहाँ डाकाहरूलाई बन्द गरिन्छ। झेलखातमा डाका बन्द गर्ने ठाउँ त श्रीमानको जन्म भयो। त्यो राम्रो हो त? अनि आमाको स्नेह दुलार प्यार प्राप्त गर्नुभयो भन्नुहुन्छ होला न? मथुरा में यानी जन्म लियो है, अरे गोकुल झूले पालना, मैं बेदन में सुनी आई, अरे मैं बेदन में सुनी आई, मैं पुराणन में सुनी आई, अरे अनोखा जायो लालना, मैं वेदों में सुनी आई। आमाको काखमा मथुरामा हुनुहुन्थ्यो, जन्म लिनु, त्यहाँ गोकुल जानु। आफ्नो आमाको काखमा बस्नु भएन, यशोदाका काखमा जानु पर्यो। त्यहाँ आफ्नो जन्मिने बित्तिकै आफ्नो आमाको काख छुट्नु त्यो राम्रो हो त? यहाँ पनि गडबड। भगवानका जीवनमा सुख आएन। त्यस पछाडि सुख आएको भने के को आउँछ? पुतना, सकटासुर, अगासुर, तृणावर्त, केसी, अनेक प्रकारका राक्षस भगवानलाई मार्न आए। भगवानले दे गुस्सा, दे मुक्का, दे गुस्सा, दे मुक्का कुटेरै मार्नु हो। कहिल्यै शान्ति आएन। त्यस पछाडि वृन्दावनमा आउनु, अगासुर बकासुरलाई मार्नु, त्यहाँ पनि भगवानलाई शान्ति कहिल्यै थिएन। त्यस पछाडि भगवान मथुरा आउनु, मथुरामा आएर मामालाई मार्नु पर्यो, त्यहाँ पनि शान्ति आएन, त्यहाँ पनि आनन्द आएन। भगवानका जीवनमा सङ्घर्षमय जीवन बित्यो भगवान। त्यस पछाडि अब शान्ति आउँछ कि भने द्वारिकापुरीमा भगवानले निर्माण गर्नु, अब शान्ति आउँछ कि भनेको महाभारत युद्ध भयो। महाभारतमा महाराज हजारौं वीर मरेको देख्नु पर्यो, मार्नु पर्यो, कति मरे त्यो देख्नु पर्यो। त्यस पछाडि शान्ति आउँछ भनेको त 56 करोड यदुवंश आफ्ना अगाडि मरेको भगवानले देख्नु पर्यो। त्यस पछाडि शान्ति आउँछ कि भनेको त भगवान धाम जाने बेलामा भगवान श्याम सुन्दरका श्री चरणमा ब्यादाले बाण। लेकिन तपाईहरुलाई एउटा कुरो भन्छु, श्री कृष्णका जन्मदेखि परम धाम गमनसम्मको लीलामा श्री कृष्णका जीवनमा कहिल्यै सुख आएन। जीवन संघर्षमय बित्यो, लेकिन भगवान हमेशा हाँसिरहनु। दुख में तड़पो मती, भगवानले हामीलाई सम्झाउनु हो। के सम्झाउनु हो? अरे दुख में तड़पो मती, अरे सुख में भूलो मती, अरे दुख में तड़पो मती, अरे सुख में भूलो मती, प्राण जाए मगर अरे नाम भूलो मती, अरे मन से मुरली वाले को रिझाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। अरे याद आएगी उनकी कभी न कभी, अरे कृष्ण दर्शन तो देंगे कभी न कभी। जय हो। ऐसा विश्वास मन में जमाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो।
जीवनमा श्रीकृष्णका जीवनमा कहिले पनि सुख आएन, लेकिन भगवान श्रीकृष्ण कहिले पनि शिरमा हात राखेर रुनु भएन। हामीहरूलाई भगवानले शिक्षा दिनुभयो, जीवनमा परिस्थिति आउँछन्, परिस्थितिको सामना गर, लेकिन परिस्थितिको दास नबन, परिस्थितिका अगाडि घुँडा नटेक र कुनै जीवनमा गडबडी आयो भने शिरमा हात राखेर अँध्यारोमा कहिले नलगाउनु। जीवन हाँस्नका लागि बनेको हो, जीवन मुस्कुराउनका लागि बनेको हो, जीवन रुनका लागि होइन। रामका जीवनमा दुःख आयो, वन जानु पर्यो भगवान रामले, र पनि वन जाँदा पनि भगवानका आँखाबाट आँसु आएनन्। मुस्कुराउँदै भगवान राज्याभिषेक राजा हुने बेलामा भगवानको जो मुखारविन्द थियो, जो मुस्कान थियो मेरो भगवानको, वन जाने बेलामा पनि भगवानको त्यही मुस्कान थियो, त्यही छटा थियो, त्यही आभा थियो, त्यही मुस्कान थियो भगवान। हामीहरूलाई भगवानले शिक्षा दिनुभयो, हमेशा मुस्कुराउन सिक्नु, रुनु कहिले पनि हुँदैन, यसरी भन्नुभयो। त्यस पछाडि गएर माता देवहूतिले भक्ति योगको विषयमा उहाँले प्रश्न गर्नुभयो। भक्ति योग कसलाई कसलाई भक्ति योग भनेर भनिन्छ भने भक्ति योगका विषयमा प्रश्न गर्नुभयो। भक्ति योगो बहुविधो मार्गै भामिनी भाव्यते स्वभाव गुणधर्मेण पुंसां भावो विविध्यते। भक्ति 4 प्रकार की हुन्छ, ध्यानसँग सुन्नुहोस् है, प्यार से बोलो जय श्री कृष्ण। भक्ति एउटा सात्विकी भक्ति, राजसी भक्ति, तामसी भक्ति। सात्विकी तामसी पनि तामसी पनि भक्ति हुन्छ, बोले तामसी पनि भक्ति हुन्छ। तमोगुण की भक्ति, रजोगुण की भक्ति, सत्वगुण की भक्ति। अब तामसी भक्ति की कस्ती हुन्छ भनेदेखि हे भगवान, जहिलेदेखि हामी यहाँ आयौँ त्यो मान्छे ठिकै थियो, के गरेर कमाएछ के भयो भने भगवानलाई 24 घण्टा धोकधार गर्नुहुन्छ महाराज। त्यसको चाहिँ उत्कर्ष कसरी, त्यसले धन कसरी कमायो, त्यसको धन नाश होइहालोस्, त्यसको चाहिँ फलानु नाश होइहालोस् भनेर भगवानसँग भक्ति गर्नुहुन्छ, त्यसलाई तामसी भक्ति। एउटा घरमा गरिब परिवार रहेछ कि, गरिब परिवार, श्रीमतीले भनिन् महाराज हामी गरिब चाहिँ धन कमाएर लिएर आऊ न भनेर भनिन्छ। म तपस्या गर्न जान्छु भने जुन तपस्या गर्नका लागि गएछ, तपस्या गर्न जाँदाका लागि शङ्करजीको तपस्या गरेछन्। शङ्करजी महाराज प्रकट हुनुभएछ। शङ्करजीले भन्नुभएछ परम ब्रूही वर माग महाराज, वर माग भन्दा वर त म दिन्छु, तिमीलाई जे चाहियो म दिन्छु, तिमीलाई 2 तले घर चाहे पनि दिन्छु, हात्ती घोडा सुनता जे भने दिन्छु तिमीलाई, तपस्या गरेका छौ, तर छिमेकीलाई चाहिँ डबल मिल्छ नि भन्नु। भक्तले भनेपछि वरदान हो कि श्राप? मैले तपस्या म गर्नु, दुःख म गर्नु, छिमेकीलाई डबल मिल्ने? उहाँले भन्थ्यो मिल्छ, अब तपस्या मेरो वरदानै त्यस्तो हो। उनले भन्यो यो घन्टी लिएर जाऊ, घन्टी बजाउनु केही गर्नु पर्दैन, हे भगवान मेरो 4 तले घर होस् भन्दा बनिहाल्छ, केही गर्नु पर्दैन। तर छिमेकीको 8 तले बन्छ, छिमेकीको 8 तले बन्छ भनेर कहिले घन्टी नि बजाएर त झुक्रेमा बस्छ, ढिँडो रोटी खाएर बसेछ, घन्टी कहिले बजाएन। हेर्नुहोस् त, मान्छे अर्काको हुन्छ भने ईर्ष्याले नि आफूले दुःखै भोग्ने भयो। अनि यो संसार त विचित्र पो छ त। अब बुढीले भने तपस्या गर्न गएका बाबैले केही पनि ल्याएन, एउटा घन्टी लिएर आएका छन्, के हो नि घन्टी फेरि कता गएका रहेछन्। उनलाई त्यो हुने दिन इच्छा भएछ कि उनलाई त्यो भगवानले भकाएको होला। के घन्टी बजाउँदै भनेपछि महाराज हाम्रो पनि 2 तले घर भइदिए हुन्थ्यो, यसो धन सम्पत्ति भइदिए हुन्थ्यो, सम्पत्ति चकाचक भइदिए हुन्थ्यो, छोराछोरीले राम्ररी पढ्न पाए हुन्थ्यो भने यसरी घन्टी बजाइदिन्थ्यो। नभन्दै भन्दा 2 तले घर आफै बनिन्छ, घरभरि सुन चाँदी, छोराछोरी सबै व्यवस्था सबै भएछ। अनि बुढा आएछ बेलुका, बुढीले कराइछ, घन्टी बजाउँदा सबै थोक हुँदो रहेछ, 2 तले घर भयो, छोराछोरीलाई पढ्ने फिस पैसा छ, घरभरि ब्याङ्कमा नि पैसा छ, कोठामा नि पैसा छ, दराजमा नि पैसा भए, घन्टी बजाउनु पर्दैन, दुःख दिनदेखि केही नजानेको भनेर श्रीमतीले। अब श्रीमतीको गालीमा सुन्नै पर्छ, फेरि सुन्दैमै भलाइ छ, अब सुन्नै पर्यो गृहमन्त्री। सुनिसकेपछि अनि त्यहाँदेखि त बुढाले नै कराएछ, हाम्रो 2 तले भएर के भयो, हाम्रा चाहिँ एक आलमारी पैसा भयो, छिमेकीको हेर त 4 तले भयो, उसका चाहिँ 2 आलमारी पैसा भयो, छोराछोरी हाम्रा चाहिँ उसको 8 वटा भयो।
उसले भने भयो त के भयो त हाम्रो पनि भयो हामी त सुख हाम्रो कसै तपस्या म गर्ने पानी नखाई तपस्या म गर्ने छिमेकीलाई चाहिँ डबल गर्ने यो मान्छेको गडबडी यो नि गडबडी अर्काको किन भयो भने यसले ती मान्छेलाई चाहिँ तल पार्छ बुढीलाई भनेछ घन्टी तल बजाउन जाने म घन्टी बजाउन घन्टी तानिहाल्छ तानेर अब भने जे गर्दै छिमेकीलाई डबल दिन्छ अब आफ्नो दुःख सरे पनि के गर्छ घन्टी बजाउँदै भने हे भगवान हे प्रभु हे भोलेनाथ शङ्करजी मेरो एउटा गोडो भाँचिहालोस् बरु बर्साती लाएर हिँड्छु त्यो छिमेकीको दुईटै भाँचिन्छ भनेर अब त्यसको नि भयो हे भगवान मेरो एउटा गोडा भाँचियोस् भनेर दुईटै गोडा भाँच्यो नि छिमेकी अब खुसी भएर खपिसक्नु छैन मेरो एउटा भाँच्यो वर्षाइले हिँड्यो त्यसको चाहिँ दुईटा भाँच्यो नि त के आयो आनन्द भन्छ अब सर्ने सक्दैन दुईटै गोडा भाँच्यो अनि अब अझै म घन्टी बजाउँछु फेरि बजा हे भगवान हे भोलेनाथ भगवान शङ्करमा एउटा आँखाले देखिहाल्छु आखिर एउटा आँखा फुलिहाल्छ अब आफ्नो एउटा फलेले छिमेकीका त डबल मिल्छ नि त छिमेकीका दुईटै फुलेछ अब गोडा पनि छैन अब छैन आफूले दुःख पाएपछि छिमेकीलाई दुःख दिनु यो के हो यसलाई तामसी भक्ति भन्छ अब फेरि घन्टी बजाएर भनेछ हे भगवान मेरा घरका दुईपट्टि पोखरी हुन् भने अब उसका त घरका चारैपट्टि पूर्व पश्चिम उत्तर दक्षिण पोखरी भएको एउटा आँखा छैन गोडा छैन हे भगवान अब कसो बारीले गोम्ल्याङ्गा चाहिँ पोखरीमा पाएको खुसी भएर खपिसक्नु छैन यसलाई भनिन्छ तामसी बोली भक्तवत्सल भगवानको अर्कालाई दुःख दिएर आफै खुसी यसलाई तमोगुणी भक्ति त हो धोर त गरे लेकिन अर्काको दुःख अर्कालाई दुःख दिनका लागि आफू दुःख छ यसलाई तमोगुणी भक्ति भनेर अब अर्को रजोगुणी व्यक्ति भक्ति भनेर भनिन्छ सत्वगुणी भक्ति भनेर भनिन्छ अर्को निर्गुणा भक्ति भनेर भनिन्छ मद्गुण स्तुति मात्रेण मयि सर्वगुहासै मेरो गुणानुवाद सुनेर जसको चित्त वृत्ति गोविन्दमा भगवानका श्री चरणमा लाग्दछ त्यसलाई निर्गुणा भक्ति भनेर भनिन्छ यसरी भगवान कपिलदेवले माता देवहूतिलाई भन्नुभयो जसका जीवनमा ध्यान दिएर सुन्नुहोस् है यहाँ भन्नुहुन्छ यो माम सर्वेषु भूतेषु सन्तमात्मानमीश्वरं हित्वार्थं भजते मौढ्यात् भस्मन्निव ज्योतिष म सर्वत्र छु कहाँ छु सुनिन्छ सुपाके च पण्डिता समदर्शिना बाख्राका भित्र पनि छु कुखुराका भित्र पनि छु बोकाका भित्र पनि छु पाठीका भित्र पनि छु मान्छेमा पनि छु गोरुमा भगवान म सर्वत्र छु म सर्वत्र भएको मलाई जसले तिरस्कार गरेर मेरो चाहिँ अपमान गर्छ वध गर्छ भने त्यो भन्दा अपराधी कोही संसारमा कोही होइन यहाँ भन्नुहुन्छ त्यसले गरेको पूजा त्यसले गरेको पाठ त्यसले गरेको सत्यनारायणको पूजा त्यो कस्तो अरे भने खरानीमा गरेको हवन जस्तो खरानीमा गरेको हवनको केही फल हुन्छ केही पनि हुँदैन मेरा गुरुदेव भन्नुहुन्थ्यो विदेशका मान्छे नेपाल आएछन् के दर्शन गर्नका लागि मनोकामना गएछ मनोकामना दर्शन गर्न गएछन् कि मनोकामना विदेशी जाँदाखेरि त त्यता रागा बोका हाँस त्यो घिरी उसमा चढाएर लिएर जाँदै रहेछ के भन्छन् त्यो उसमा केबल कारमा चढाएर लिएर जाँदै रहेछन् विदेशीहरूले भनेछन् हो यहाँका मान्छे कति भाग्यमानी रहेछन् यहाँका पशु कति भाग्यमानी हेर त यहाँ त पशु बाख्रालाई रागालाई हाँसलाई पनि देवीको दर्शन गरेर लाग्दो रहेछ कति धन्य रहेछन् यहाँका मान्छेको कुरा के गर्ने देवीलाई हेर पशुलाई पनि दर्शन गराउँदो रहेछन् हाँसलाई पनि देवीको दर्शन गराउँदो रहेछन् बोकालाई पनि दर्शन गराउँदो रहेछन् रागालाई पनि दर्शन गराउँदो रहेछन् कति नेपाल भन्ने चिज त धर्ममय देश रहेछ हो भन्ने उनीहरूको आँखा आँसु आएछ कि उनीहरूले सोचेछन् मान्छे हामीहरू जसरी दर्शन गर्न देवीको जाँदैछौँ नेपाली मान्छे यस्ता धर्मात्मा छन् पशुलाई पनि देवीको दर्शन गराउँदा लाँदा रहेछ भन्ने उनीहरूका माममा त्यो भावना उदय भयो अनि लगेर दर्शन गरेर फिर्काउँछन् भनेको त के हो फिर्काउँछ छ्याम काटेर मारेर देवीलाई खुनको चढाउँदा अनि चाहिँ त्यो विदेशीको आँखा आँसु आएछ उनीहरूले भने यो तिमीहरूले के गरेको हामीहरूले त सोचेका दर्शन गराएर फिर्काउँछौ भनेर यो के गरेको महाराज यो धर्म गरेको भने
कसैलाई मार्नु धर्म हो भने पुण्य चाहिँ केलाई भनेछ भनेर प्रश्न गरे। कसैलाई मार्नु धर्म हो भने पुण्य पाप चाहिँ कसलाई भनिन्छ? वास्तवमा त्यो रातो जो हुन्छ त्यो रुकावटको प्रतिबन्ध हो। त्यो खुन निक्ल्यो अब स्वर्ग जान रुकावट, वैकुण्ठ जान रुकावट, ती सबै घिनाघाट नरकतिर जान्छन्। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन देवी भनेकी माता हुन्। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवी भनेकी आमा हुन्, सबकी आमा हुन्। सब बाख्रा कुखुरा मान्छे सबकी आमा हुन् देवी। कसैको भोग खान्दैनन् देवीले, त्यो बाघले खान्छ, त्यो आफ्नो ठाउँमा छ। भोलि भक्तवत्सल भगवानको आउनुहोस् भक्ति सङ्गीतको आनन्द लियो। श्यामा सुन्दर भगवान पार चरने यो जीवनको भर छैन कहिले मर्ने। श्यामा सुन्दर भगवान पार चरने हो, श्यामा सुन्दर भगवान पार चरने हो। यो जीवनको भर छैन कहिले मर्ने हो, यो जीवनको भर छैन कहिले मर्ने हो। हरि बोल। श्री भगवान कपिल भन्नुहुन्छ आमा जसका जीवनमा भगवानको भक्तिको प्रादुर्भूति भयो, जसले भगवानको भक्ति गरो, जसले कन्हैयाको भक्ति गरो भने त्यसको जीवन महान हुन्छ। अब जसका जीवनमा भक्तिको उदय भने सर्वत्र भगवानको दर्शन हुन्छ। सर्वत्र भगवानको दर्शन, त्यो भक्तिको दृष्टि नै त्यस्तो दृष्टि हुन्छ। ओमा जे राम चरण रत विगत काम मद क्रोध निज प्रभु मय देखनि सब केसन करहु विरोध। जीवनमा सबै थोक छ, भगवानको भक्तिको उदय भएन भने केही सब गडबड हुन्छ।
सर्वत्र जसको जीवनमा भगवानको गोविन्दको भक्तिको उदय भयो भने सर्वत्र भगवत दर्शन हुन्छ, उसलाई कोहीसँग विरोध गर्दैन। उमा जे राम चरण रत, जय हो। उमा जे राम चरण रत, अरे विगत काम मद क्रोध, निज प्रभु माया देखै सब केसन करहु विरोध। भगवानका रामका चरणार बिन्दमा जसको अनुरक्ति भइसकेको छ भने त्यस्ता भक्तहरूले सिया राममय सब जग जानी सर्वत्र भगवानको दर्शन गर्दछन्। हाम्रो हेर्नुहोस्, हाम्रो मन्दिर जाने सफलता कतिखेर पुरा हुन्छ? हामी मन्दिर जाने राम्रो चिज हो, भक्ति गर्नु राम्रो चिज हो, लेकिन मन्दिर गएको सफलता तब हुन्छ मन्दिरमा गएर हामी जब रामको दर्शन गर्छौं, कृष्णको दर्शन गर्छौं, त्यो राम र कृष्णको लक्ष्मीको दर्शन जो गर्दछौं, त्यो राम कृष्ण र श्याम सुन्दर भगवान सर्वत्र हुनुहुन्छ भन्ने भावना भयो भने अनि मात्रै मन्दिर दर्शनको फल हुन्छ। भगवानको मन्दिरको गएर दर्शन गर्नुहुन्छ, प्राणीसँग द्रोह गर्नुहुन्छ, त्यसले केही फाइदा हुँदैन। युधिष्ठिरजी महाराजका जीवनमा कस्तो थियो भने महाभारतमा प्रसङ्ग छ। युधिष्ठिरजी महाराज पहेँला कपडा लाएका, चन्दन लाएका कहीँ देख्नै हुँदैन थियो। जय हो द्वारिकाधीश भनेर लमतन्न ढोगिहाल्नु। आज शकुनीले, कर्णले, दुशासनले, दुर्योधनले भने पहेँलो कपडा देख्नै भएन, लमतन्न साष्टाङ्ग गरिहाल्छ नि। अब यिनले अब दुष्टहरूलाई के थाहा भक्तको महत्त्व? लु मजा गरौँ भनौँ शकुनीले, के गरौँ त? पहेँला कपडा चन्दन देख्नै हुँदैन, अब यसो गरौँ न मजा गर्नका लागि। बोले कस्तो मजा गर्ने? सभाका बिचमा गधा लिएर आउँ, गधालाई बाँधिदिउँ गधालाई, अनि पहेँला कपडाले बेर्दिउँ गधालाई, यसो उसका टाउकोमा सेतो चन्दन लगाइदिउँ। अब भनौँ कि ठुला सन्त महात्मा आएका छन्, दर्शन गर्न हिँड भनिदिउँ। सन्त महात्माको नाम सुन्ने बित्तिकै त बस हतालिएर आइहाल्छ युधिष्ठिर। थपक्कन कपडा ढोक्छन्, ढोक्ने बित्तिकै कपडा खोल्थ्यो, गधालाई किन ढोगेको भनेर उनको मजा उडाउनुहुन्छ भनेर यसो भयो। युधिष्ठिरजीलाई गएर बोलाए, गधालाई ल्याएर पहेँलो कपडा बेरबार पारे, चन्दन सन्दन लगाइदिए। ठुला सन्त आएका छन् है महाराज हो क्यार भनेर युधिष्ठिरले पर हातमा माला लिएर आउनुभयो, सन्तलाई लाउनका लागि आरती लिएर आउनु। जय हो द्वारिकाधीश भनेर साष्टाङ्ग गरेको शकुनीले भनौँ कपडा निकालिदिइहाल्नु न, मजा गर्नु। कपडा खोल्ने बित्तिकै त के को गदा हुन्छ त्यहाँ? शङ्ख चक्र गदा पद्मधारी भगवान श्रीमन्नारायणको दर्शन भयो। बोलिए श्रीमन्नारायण भगवानको। भगवानले भन्नुभयो दुर्योधन शकुनी तुमको चुल्ली भर जल पर डुब के मर्न चाहिए। भगवानका भक्तको त गदामानी भगवान सर्वत्र भगवान भएको दृष्टि छ। त्यस कारणले गरिकन आज भगवान गदाबाट भगवान प्रकट भयो। यो भगवत दृष्टि। एकनाथजी महाराजको जीवन त्यस्तै। ध्यान दिएर सुन्नुहोस् है तपाईँहरू, ध्यान दिएर सुन्ने, अरू सबै सरक सरक बस्ने। एकनाथजी महाराज भगवानको महाभक्त त्यतिखेर चाहिँ नि अब रेल थिएन, गाडी थिएन, घोडा थिएन, टाँगा थिएन, केही थिएन। अब गङ्गोत्रीबाट जल भर्नु हो उहाँले, गङ्गोत्रीबाट जल भर्नु पैदल यात्रा। त्यतिखेर चाहिँ नि केही रेल सेल गाडी थिएन। गङ्गोत्रीबाट जगन्नाथपुरी जानका लागि 1 महिना लाग्यो पैदल यात्रा। अब गङ्गोत्रीबाट जगन्नाथपुरी जानका लागि 5 मिनट बाँकी थियो होला, पुग्न आँटेका थिए। ध्यान दिएर सुन्नु, 5 मिनटै थियो होला। भोलेनाथ भगवान शङ्करको मन्दिर आउनका लागि, जल चढाउनका लागि जाँदै हुनुहुन्थ्यो। 5 मिनट पहिला एउटा गधा तड्केर बसिराखेको, पानीले प्याक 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 मुख बाएर बसेर छ, मर्न आँटेर छ प्यासले। एकनाथजी महाराजले कमण्डलुको जल 1 मिनट विलम्ब गर्नु भएन दिनका लागि। भोलेनाथ 1 महिनादेखि हिँडेर आएको थिएँ, अब तपाईँका मन्दिरमा आउन सकिनँ, तपाईँ गधाका रूपमै हजुरले स्वीकार गर्नुहोस् भनेर गधालाई स्वाट त्यो जल पिलाइदिनु। एकनाथ गधाबाट भगवान शङ्कर प्रकट। बोलिए शङ्कर भगवानको। शङ्कर भगवानले भन्नु एकनाथ गधाका रूपमा नि मलाई चिन्यौ तिमीले यहाँ छु भनेर।
अब एकनाथले प्रश्न गर्नु, यो प्रश्न त म हजुरसँग गर्दछु, के तपाईँ गदामा हुनुहुन्न र? भगवान त सर्वत्र। अब महाराज यसरी जसका जीवन भक्तिको उदय हुन्छ त्यो यसरी प्राप्त हुन्छ भन्ने कुरो बताउनु भयो। यसरी गर्दै गर्दै महाराज भगवानको भक्ति गर्नुपर्दछ। गरिएन भने जन्म हुन्छ, मृत्यु हुन्छ, बुढापा हुन्छ, मान्छेले संसारमै फसिरहेको हुन्छ। मर्ने बेला कमाउँछ मान्छेले, त्यही कमाउँदै मर्दछ, जन्माउँछ, जन्मिन्छ, मर्छ, त्यति मात्रै गर्छ, फेरि संसारमा फस्दछ महाराज। मर्ने बेलामा संसारमा व्यक्तिलाई 4वटा कष्ट हुन्छ। ध्यान दिएर सुन्नुहोस्, मर्ने बेलामा 4वटा कष्ट। 4वटा कष्ट के हुन्छ? लेकिन भगवत भक्तलाई चाहिँ हुँदैन अरे। लोभी द्रव्य पिछा सम्हाल्छ विचरो, दाम दामै भनी, कामी केवल पर्दछ काल मुखमा, काम कामै भनी। जय हो। दम्भी पाप लुकाई मर्छ दिन दिन, नाम नामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, राम रामै भनी। भगवानका भक्त कहिले पनि रोएर मर्दैन, हाँसेर रोएर आँटेका आँखा चाहिँ हाँसेर जान्छ। जीवनभर जसले भगवानका भक्ति गरेका छन्, लेकिन जसले चाहिँ नि भगवानको भक्ति गरेका छैनन् त्यस्ता व्यक्तिलाई मर्ने बेलामा 4वटा कष्ट हुन्छ। बोले राजा रामचन्द्र भगवानको जय हो। ध्यान दिएर सुनो, ध्यान दिएर। बोले राजा रामचन्द्र भगवानको जय हो। यो माथि बसेको चाहिँ सबैतिर देख्छु म, त्यही भएर उता नि देख्छु, त्यता नि देख्छु, के गर्दैछन् त्यो नि चाल पाउँछु, उता के गर्छन् त्यो नि चाल पाउँछु, यता के गर्छन् त्यो नि चाल पाउँछु, अनि यतातिर ध्यान दियो भन्छ। बोलिए कृष्ण कन्हैया लालको। अब ध्यान यताउति भयो भने सुन्न पनि त्यो बिर्सिहालिन्छ। सुनाउनेलाई नि मजा आउँदैन, सुन्नेलाई नि त्यो डिस्टर्ब भइहाल्छ। त्यस कारणले कथा सुन्ने बेला ध्यान दिएर यतैतिर दिनुपर्दछ। राजा रामचन्द्र भगवानको जय हो। संसारमा संसारीलाई मर्ने बेलामा 4वटा कष्ट हुन्छन्। रोएर आएको थियो रोएरै जान्छ। भगवानका भक्तहरू रोएर आएका थिए हाँसेर जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, राम राम। मर्ने बेलामा 4वटा कष्ट के हुन्छ? ध्यान दिएर सुन्नुहोस्। अरे जो आया है, जय हो। अरे जो आया है सो जाएगा, राजा रंग फकीर, कोई सिंहासन चल्छला, कोही बाधा जन्दी। संसारमा आएका सबैले जानै पर्छ नि। कोही हाँसेर जान्छन्, कोही रोएर जान्छ। संसारी व्यक्ति रोएर जान्छन्, मर्ने बेलामा कष्ट हुन्छ। कतिवटा? 4वटा। के 4वटा कष्ट हुन्छ? ध्यान दिएर सुन्नुहोस्। अब पहिलो कष्ट के हुन्छ, दोस्रो कष्ट के हुन्छ, तेस्रो कष्ट के हुन्छ, चौथो कष्ट के हुन्छ? ध्यान दिएर सुन्नुहोस्। यताउति दृष्टि गयो, ध्यान गयो भने फेरि समझमा आउँदैन। गुरुजीले के भन्नुभयो भन्नु थाहा पाइ। 4वटा कष्ट के हुन्छ? पहिलो कष्ट त के हुन्छ अरे भने जुन शरीरका लागि के गरेन। शरीरका लागि सबै थोक गरौँ नि। शरीरका लागि श्रीमती, शरीरका लागि श्रीमान, शरीरका लागि छोरा, शरीरका लागि छोरी, शरीरका लागि ज्वाइँ, शरीरका लागि इष्टमित्र, शरीरका लागि धन, शरीरका लागि सम्पत्ति, शरीरका लागि नै गरौँ नि। शरीरका लागि त्यो बेला, त्यो क्षण, त्यो समय त्यस्तो आउने आँटो अब त्यो शरीरै छुट्न आँट्यो। जुन शरीरका लागि जीवनभर मरिमेटी गर्यो, पहिलो कष्ट त्यो हुन्छ। जुन शरीरका लागि संसार बसार, शरीरका लागि सबै थोक गर्यो, शरीरका लागि सम्पत्ति जोडो, शरीरका लागि मान प्रतिष्ठा, शरीरका लागि सम्मान, जीवनभर शरीरका लागि गरो। अलिकति केही हुँदाखेरि पनि मलमपट्टि गराउँथ्यो, दबाई गर्थ्यो। त्यो शरीर हमेसाका लागि छुट्ने बेला आयो, पहिलो कष्ट त्यो हुन्छ। एकैछिन छुट्ने बेला ताता लगिहाल्छ। त्यो पहिलो कष्ट त्यो हुन्छ, शरीर छुट्ने कष्ट। जीवनभर शरीरका लागि गर्नु पहिलो कष्ट त्यो। कतिपल्ट महाराज शरीरका लागि दिनभर राम्रा हुन्छ, ऐनामा हेर्छन्, पलस्तर गर्छन्, दुनियाँ थोक गर्छन्, यस्तो शरीर महाराज हमेसाका लागि छुट्ने बेला आयो। पहिलो कष्ट शरीरका लागि। हामीले शरीरमाथि कति प्यारो हुन्छ। बुढो हुन्छ कि भन्नु, कालो नराम्रो देखिन्छ कि भन्नु, के लागि त्यो समय आयो अब हमेसाका लागि छुट्ने। कति
त्यो शरीरसँग कति प्यारो अभिमान, त्योसँग हमेसाका लागि छुट्ने बेला आयो। पहिलो कष्ट त्यो। दोस्रो कष्ट के हुन्छ? छोराछोरीदेखि बियो। छोरो त्यहीँ बसेका छ, छोरी त्यहीँ बसे, जुन छोराछोरीका लागि कमायो, यो छोरालाई यो सम्पत्ति, जेठी छोरीलाई यो घडी, कान्छा छोरालाई यो घर, जेठा छोरालाई यो घर, उसलाई यति सम्पत्ति, उसलाई यति सम्पत्ति, बुढी म गएछु भने तँलाई यति सम्पत्ति, सबैलाई गएर जुन छोराछोरीका लागि जीवनभर कमायो, एकछिन्न देख्दाखेरि कस्तो फड्को हुन्थ्यो। त्यो समय त्यस्तो आयो, अब बेला त्यस्तो आयो, ती छोराछोरीदेखि हमेसाका लागि वियोग हुने बेला आयो। कहिल्यै भेट हुँदैन, कहिल्यै। कति कष्ट हुन्छ। कहिलेकाहीँ सपनामा कहिलेकाहीँ भेट देख्यो भने बुवा तर्नु भयो नि त, क्या र पुरानो यो काला पाठ गरेर भन्छ, कहिलेकाहीँ आउनु पनि भयो। दोस्रो कष्ट त्यो हुन्छ। यो संसार यस्तै हो महाराज, यो संसार हमेसा एक रहँदैन। न छोराछोरीसँग सधैँ बस्न सकिन्छ, न श्रीमानसँग सधैँ बस्न सकिन्छ, न शरीरसँग सधैँ बस्न सकिन्छ। म एउटा कुरो तपाईँलाई भनौँ, ध्यान दिएर सुन्नुहोला, यो संसार हमेसा एक रस रहँदैन। जुन घरबाट झ्याइ बाजा बजाएर, नौमती बाजा बजाएर जुन दिन छोरालाई बेहुलो पालेर निकाल्नुहुन्छ, त्यही घरबाट एक दिन लास पनि निकाल्नुपर्छ। यो संसार यो कहिले दुःख, कहिले सुख, कहिले मान, कहिले अपमान। यो संसार यस्तो जो जसका लागि जीवनभर गरियो, अब ती छोराछोरीदेखि हमेसाका लागि वियोग हुने समय आयो। हमेसा कहिले देख्न पाइँदैन। जीवनभर छोराछोरी टुक्रा टुक्रा भनेको छ, हृदयका कलेजा भनेको छ। समय त्यस्तो आयो, ती छोराछोरीसँग कहिले भेटै। दोस्रो कष्ट। अब तेस्रो कष्ट के हुन्छ? कताबाट जाने, बाटो कता, कसरी जानुपर्ने हो, के बोकेर जानुपर्ने हो, बाटोमा के खाने। मान्छे यहाँबाट विराटनगर यहाँबाट काठमाडौँ जाँदा त तम तयारीका साथमा जान्छ, 2-4 दिनका लागि। यहाँ त सबै पत्ता साफ भएर जाने बेला हो, त्यो कष्ट हुन्छ। चौथो कष्ट के हुन्छ भने त्यहाँको भाषा के हो। यहाँ पो नेपालीको छ, उहाँ भाषा के बोल्ने त्यो भाषा थाहा छैन। हामीबाट टल्ल पऱ्यो भने भाषै नबुझ्नु, कुन कोठा दियो, कस्तो ठाउँ दियो, सबै शक्ति यतातिरको मारिमेटी भयो। यी चौथो, यी 4 प्रकारको कष्ट हुन्छ संसारीलाई। त्यसकारणले जीवन सानादेखि नै भगवानको भक्ति गर्नुहोस्, ताकि भगवानलाई आफ्नो पति बनाउनुहोस्, भगवानलाई आफ्ना पिता बनाउनुहोस्, भगवानलाई माता बनाउनुहोस्, और अन्तिम अवस्था भगवानको धाममा जान पाइयोस्, हाँसेर जान पाइयोस्। पछि के आफ्ना छोराछोरीलाई भक्ति गरे भने उही भेटघाट हुन्छ। जीवन त महाराज यो त तर्नका लागि गरेको, छर्नका लागि होइन। म एउटा कुरो के बताउने गर्छु भने, यो मान्छेको शरीर हो नि, यो पास हुनका लागि, बाहिर निकाल्नका लागि एउटा अन्धा व्यक्ति रहेछ कि, अन्धा व्यक्ति वरिपरि चाहिँ नि दिवाल रहेछ, फसे त्यहाँभित्र पस्यो। अब बाहिर निक्लिनु कसरी? आँखा देख्दैन, वरिपरि दिवाल छ, बाहिर कसरी निक्लिने? आँखा देख्नेले भनेछ सुङसुङ्ग्याउँदै जानु, सुङसुङ्ग्याउँदै जानु, सुङसुङ्ग्याउँदै जाँची खाली जग्गामा त्यही ढोका भित्रबाट बाहिर स्वाट निक्लिनु। ल भनेर भित्र सँगसँगै गएछ, त्यो जब दैलो आयो नि, ढोका बाहिर निक्लिने, त्यहाँ गएपछि त्यसलाई उखर पात लुतो चिलाएछ। सुके लुतो रहेछ कि खरेङ खोयाले, खरेङ। अब त्यो अलक्षिन ज्यादै चिलाउँछ, चिलाउनु हामी सक्नुहुन्छ लुतो चिलाएको खरेङ बनाउँदै यसो गर्दै आँखा थिएन नि, फेरि त्यो गेट त हटिहाल्यो, फेरि दिवाल लुतो बनाउन सक्यो, हटु फेरि दिवाल सुनाउन सुरु गराउँदै गर्दै गेटमा आउने बित्तिकै फेरि चाहिँ लुतो चाहिँ आयो, त्यो चिलाउनु त्यतिखेर आयो, फेरि खरेङ छ यसो गर्यो गेट। जीवनभर घुमो त्यो गेट आउने बेला लुतो चिलाउँछ, बनाउने त्यो गेटै चाहिँ बाहिर निक्लिन सक्छ। यो मानव शरीर भनेको गेट हो, बाहिर निक्लिने। यसमा लुतो भनेको के हो? संसारको आसक्ति। यो आसक्तिमा फस्यो भने गेटबाट बाहिर निक्लिँदैन।
त्यस कारणले बाहिर निक्लिने ढोका हो। यस ढोकाबाट बाहिर निक्लेन भगवानलाई पाइएन भने महती विनष्टि ठुलो ठुलो ढोका छ, ठुलो धोका हुन्छ महाराज। यसरी यहाँ बताउनु भयो। मर्ने बेलामा पापी मान्छेलाई लिनका लागि यमराजका दूतहरू आउँछन् पश्चिम दिशाबाट, दक्षिण दिशाबाट। त्यसलाई चाहिँ नि यमपाशले बाँधेर यातना 3 प्रकारको शरीर हुन्छ, ठुल शरीर, सूक्ष्म शरीर, त्यसलाई यातना शरीर पनि भन्छन्। त्यसलाई निकाल्छन्, त्यसलाई कुर्तै दे गुस्सा दे मुक्का दे गुस्सा दे मुक्का दे छडी कुर्तै कुर्तै लिएर जान्छन्। अनेक प्रकारको यहाँबाट 99,000 पृथ्वीदेखि 99,000 योजन टाढा। 1 योजनमा 4 कोष हुन्छ भनेदेखि 99,000 योजनमा कति कोष हुन्छ गुणा गर्नुहोस्। पृथ्वीको अन्तिमदेखि 99,000 योजन टाढा, पृथ्वीदेखि तर जलदेखि माथि यमराजको सञ्जीवनी पुरी हुन्छ। प्यार से बोलो जय श्री कृष्ण, जय श्री कृष्ण। अब त महाराज त्यहाँ गएर खुब कुटाई खान्छ। साक्षात भगवान कपिल भन्नुहुन्छ माता अत्रैव स्वर्ग नरक इति माता प्रचक्षति। कोही भन्छ नि त यही स्वर्ग यही नरक छ भन्छन् नि त, त्यो चाहिँ के कुरो बोले? सानोतिनो नरक त यही छ। सानोतिनो नरक कसरी छ? अस्पतालमा जानुहोस् त नरकको दर्शन त्यहाँ भइहाल्छ। कसैलाई चाहिँ अपरेसन गरिराखेको छ, कसैको लागि घाँटी काटिराखेको छ, कसैको चाहिँ नि हात काटिराखेको छ, कसैको चाहिँ गोडा काटिराखेको छ, कसैको असाध्य रोग छ, कोही मरिराखेका छन्, कोही रोइराखेका छन्, कसैको अपरेसन हुन नि सकेन, कसैको लास निकालिराखेका छन्, कसैको अपरेसन भइराखेको छ। त्यो नरक भन्दा कम हो। सानोतिनो नरक जानु हेर्नुपर्छ भने हस्पिटलमा जानु, ठुल्ठुलो हस्पिटलमा, त्यही हो नरक। स्वर्गदेश जानु चाहनुहुन्छ भने हरिद्वार जानुहोस्, काशी जानुहोस्, तीर्थयात्रा गर्नुहोस्, महात्माको सङ्गत गर्नुहोस्, जाइ विधि राखेर त्यही विधि रहिए शरीर स्वस्थ रहोस्। त्योभन्दा ठुलो स्वर्ग केही पनि होइन, सानोतिनो स्वर्ग यही छ। ठुलो स्वर्ग नरक चाहिँ उतै छ नि। त्यस कारणले गरिकन यहाँ त्यसको विवेचना गर्नुभयो। अब गृहस्थ आश्रम धन्य हुनु पर्यो। भगवानको भक्ति गरियो भने गृहस्थ आश्रम धन्य हुन्छ, भगवानको भक्ति गरियो भने गृहस्थ आश्रम नरक हुन्छ। त कस्तो चाहिँ गृहस्थ आश्रम धन्य हुन्छ अरे भने सानन्दम सदनम सुताश्च सुधिय, सानन्दम सदनम सुताश्च सुधिय। आनन्दमय होस् अरे, छोराहरू आज्ञाकारी हुन् अरे, श्रीमती मिठो बोल्ने होस् अरे, कान्ता प्रियालापिनी इच्छा पूर्ति धनम सुयो सतिरति स्वाज्ञा परा सेवका आतिथ्यम हरिपूजनम प्रतिदिनम स्वच्छन्न पानम गृहे साधो संग रूपासते सततम धन्यो गृहस्थाश्रम। गृहस्थाश्रमलाई वैकुण्ठ बनाउने कि नरक बनाउने त्यो तपाईँको हातमा छ। कस्तो चाहिँ गृहस्थाश्रम वैकुण्ठ हुन्छ त त्यो श्लोकको अर्थ भन्छ सुन्नुहोस्। सानन्दम सदनम सुताश्च सुधिय, छोरा आज्ञाकारी हुन, श्रीमती मिठो बोल्ने हुन अरे, कहीँबाट आएको छैन, कर तिनीहरूले कर कसा भनिन्छ, गनगन गर्ने खालकी होइन, पति पत्नीमा प्रेम होस् अरे। अब भगवानले चलाउनका लागि अलिकति टका पनि दिएको होस् अरे। आज्ञा साना आफ्ना छोरा नाति पनातिले आज्ञा मानु न अरे। घरमा अतिथि आइरहनु रहनु अरे कहिले काहीँ, त्यति बेला धन्य भयो त गृहस्थ आश्रमले अझै छ। हरिपूजनम प्रतिदिनम, भगवानका आफ्ना घरमा भगवानको सेवा होस् अरे। पहिले 1-2 महिनामा सत्यनारायणको पूजा गर्नु त हुँदैन, बोले आउनु यहाँ 1-2 महिना सत्यनारायणको पूजा गरेर हुँदैन। प्रतिदिन मारे, प्रतिदिन भनेको दैनिक भगवानको सेवा गर्नु पर्यो। बिहानै गर्नु पर्यो, बेलुकै गर्नु पर्यो, भगवानको सेवा गर्नु पर्यो। जसका घरमा भगवानको सेवा हुँदैन, जसका घरमा भगवानको सेवा हुँदैन त्यो घरलाई त श्मशान भनेको छ। त्यस कारणले गरिकन बिहानै बेलुका 2 टाइममै भगवानको सेवा गर्नु हुनुपर्दछ। अनि त्यो गृहस्थ आश्रम धन्य हो र त्यतिले अझै पुगेन, के गर्नु पर्यो त? साधो संग रूपासते सततम धन्यो गृहस्थ आश्रम। साधु सन्त महात्माहरूको सङ्गत भइरहोस्, घरमा भगवानका चर्चा होइरहनु अरे, सन्त महापुरुष आइरहनु अरे, भगवानको सेवा होइरहोस् अरे, अतिथिहरू आइरहनु अरे, छोराछोरी आज्ञाकारी हुन् अरे, नाति पनातनी आज्ञाकारी हुन् अरे, आफ्नो शरीर स्वस्थ रहोस् अरे, भगवानको सेवा होइरहोस् अरे। त्यस्तो गृहस्थ आश्रम धन्य। त्यो आश्रम, त्यो गृहस्थ आश्रम वैकुण्ठ भन्दा कम होइन।
प्यार से बोलो जय श्री कृष्ण। जय श्री कृष्ण। त्यस कारणले गरिकन धन्य हो गृहस्थ आश्रम। अब यसरी बताउँदै बताउँदै महाराज त्यो जीवात्मा जब नरक जान्छ नि, नरक गइसकेपछि अनेक प्रकारको दुःख कष्ट भोग्दछ अनि नरकबाट त्यहाँबाट चाहिँ फेरि संसारमा आउँदछ, माथि घुम्दछ, पानीमा प्रवेश गर्दछ, पानीमा प्रवेश गरेपछि अन्नमा प्रवेश गर्दछ, अन्नमा प्रवेश गरेपछि जहाँ यसले जन्म लिनु छ त्यस पिताजीले खानुहुन्छ, त्यस पिताजीका वीर्यका रूपबाट माताका श्रीमतीको गर्भमा प्रवेश गर्नुहुन्छ अनि त्यस पछाडि आमाका गर्भबाट फेरि प्रकट हुनुहुन्छ। यसरी यहाँ बताइएको छ। कललं त्रिकरात्रेण पञ्चरात्रेण बुधबुधं दशाहेन तु कर्कण्डो पेश्यन्नं ततः परम्। जब त्यो आमाका गर्भमा प्रवेश गर्दछ त्यो जीव, पहिलो दिन कललं त्रिकरात्रेण, त्यो कलल नाम गरेको पदार्थ तरल पदार्थ हो। पञ्चरात पाँच दिन भएपछि त्यो चाहिँ फोको जस्तो हुन्छ, पानीको फोको। 10 दिन हुँदाखेरि महाराज के हुन्छ अरे भने 10 दिन भएपछि बयरको दाना जस्तो साह्रो हुन्छ। 1 महिना भएपछि शिर निक्लिन्छ आमाका गर्भमा। भगवान्ले शिरको नै सृष्टि पहिला किन गर्छ भने अरू कोही हात भाँच्यो भने बाँच्न सक्छ, गोडा भाँच्यो भने बाँच्न सक्छ, कान सुनेन भने बाँच्न सक्छ, आँखा देखेन भने बाँच्न सक्छ, लेकिन जसको शिरै काट्यो भने बाँच्न सक्छ। त्यस कारण सम्पूर्ण पावर यही छ। भगवान्ले पहिलो सृष्टि गर्नुभयो। बोलिए भक्तवत्सल भगवान को जय, राजा रामचन्द्र भगवान को जय। यसरी जब 7 महिनाको हुन्छ, 7 महिनाको भएपछि माता भगवानको स्तुति गर्दछन्। महाराजमा बाहिर निक्लिन पाऊँ। 10 महिनासम्म आमाको 9 महिना पुरा भएपछि प्रसुति नामका बाहिर धक्का दिन्छ। धक्का दिएपछि बाहिर निक्लिन्छ। बोले कहाँ कहाँ, बोले वहाँ वहाँ वहाँ। सबै ज्ञान आउनुहोस् अब भक्ति सङ्गीतको आनन्द लिउँ। त्यसको लागि लाइन छैन। कथा भन्दै छु एकछिनमा गर्नु।
रामचंद्र भगवान सत्य सनातन भारत यसरी आमाका गर्भभित्र त्यो जीवात्मा आउँछ 9 महिनासम्म सुनिँदैछ नि 9 महिनासम्म आमाका गर्भमा बस्दछ त्यो जीवात्मा भगवानको स्तुति गर्छ प्रभु मलाई बाहिर निकाल्छ के भन्छ जीवात्मा भने तस्यो उपसन्नमवितुं जगदीच्छयात् लीला तनो भगवतश्चरणारविन्दम् सोऽहं व्रजामि शरणं यकुतं भयं मे हीने दृशे गतिर्दर्श शतोनुरूपा। हे प्रभु हजुरका चरणारविन्द अकुतो भएछन् जसले हजुरका चरणारविन्दको आश्रयले लियो भने त्यसको कल्याण हुन्छ प्रभु। म हजुरका चरणारविन्दको आश्रयमा जरुर लिन्दछु। यो मानव शरीरलाई म खेर जान दिन्न भन्छ के गर्छौ तपाईँले या पञ्चभूत रचिते रहिते रचित शरीर यो पंच तत्त्वले भनेको जो शरीर हो महाराज यो शरीरद्वारा तपाईँको भजन गर्दछु म तपाईँको चिन्तन गर्दछु म त्यत्तिकै काहीँ खेर फाल्दिनँ जप गर्नेछु भक्ति गर्नेछु तीर्थ जानेछु कथा सुन्नेछु मजाले सुन्नेछु पटक्क नउठिकन सुन्नेछु भगवानको भक्त ध्यान भक्ति गर्ने चाहिँ ध्यान भक्ति गर्दा गर्दा रात लगाइदिन्छु भगवानले भन्नु यो गर्भको ज्ञान गर्भमै रहन्छ यो गर्भमा सबै गर्भकै जीवात्मा गर्भमा ऋषि समान हुन्छ सबै थाहा अब 9 महिना जब पुरा हुने बेलामा फेरि भन्छ कि बाहिर महाराज म बाहिर आउन्न बरु बाहिर आएपछि त संसारमा फस्नेछु बरु घरमा बसेर भगवानको चिन्तन गर्छु मेरो प्रभु बाहिर आउन्न भनेर भगवानसँग प्रार्थना गर्छ गरिरहेको थियो प्रसुति नामको वायुले धक्का दिन्छ अब बाहिर भयो अब ज्ञान बिर्स्यो कहाँ आएँ कहाँ बोले उहाँ बिरह्यो ज्ञान जति सब बिर्स्यो सब बिर्स्यो। अब त महाराज आमा भन्छ मेरो छोरो बाबु भन्छ मेरो छोरो भाइ भन्छ मेरो दाजु भन्छ मेरो भाइ दिदी भन्छ मेरो भाइ यो संसारमा आएको कहाँबाट आएको कसको भाइ कसको दाजु कसको भाइ कता जाने तर यहाँ सम्बन्ध सबैले चाहिँ बाँच्न सुरु गरे भन्नुभयो आमाका गर्भमा बहुत कष्ट थियो बाहिर आयो त सुखी भयो होला बोले बाहिर कहाँ सुख छ यहाँ दुःखै दुःख छ दुःखालयमा शाश्वत संसारमा सुख काहीँ पनि छैन दुःखै दुःख छ। भगवानले संसारलाई बनाउनुभयो मेरो प्रभुले जब बनाएर बाहिर साइनबोर्ड टाँगिदिनु भयो के लेख्नुभयो दुःखालयमा शाश्वत यहाँ नफस्नु है यहाँ दुःखै यहाँ खोल्न जान्छ सुख भेटिँदैन सुख दुःखै सुख बिहे गर्दा बि सुख हुन्छ भन्नु दुःखै पाइयो छोराछोरी हुन्छ सुख पाइयो दुःखै पाइयो नाति नातिना हुन्छ सुख पाइन्छ दुःखै पाइयो मर्ने बेलासम्म सुख पाइएन सुखैको खोजी मान्नु
त्यस कारणले गरिकन यो संसारमा सुख छैन, संसारमा दुःखै दुःख छ भनेर भगवान्ले गीतामा संसार बनाएर त्यसलाई सैन रूपमा लेखिदिनु भयो। यो लेख्नुभयो पुस्तकालयमा। यो सैन बोर्ड पढ्नु पर्दछ, सैन बोर्ड पढेर सावधानी रहनु पर्दछ। के छ भनेदेखि सैन बोर्ड पढिएर मैले दुःखै आफूले पाएँ। महात्मा सन्तहरूले खान मन लाग्यो भने हामी खाने भन्दैन कि भगवान्लाई भोग लाग्नु पर्ने भन्ने। संसारमा के भन्छ, आम खान मन लाग्यो ल्याएर काटिहाल्नु खाइहाल्नु भन्छ नि भक्तहरूले भन्दै। नलागि खाइन्छ भने त्यो पाप खाइन्छ। भगवान्लाई भोग लगाएर चढाएर खाँदाखेरि प्रसाद। आँप खान मन लाग्यो भक्तहरूले के भन्छन्, आँप भगवान्लाई भोग लाउनु हुन्छ। अनि भगवान्लाई तुलसी छोड्छन्, भगवान्लाई भोग लगाएर प्रसाद ल्याऊ काटिहालौँ खाइहालौँ भन्यो भने त्यति भयो, त्यो भाषै भयो, भोग लागेन भने अलिकति भावनामा परिवर्तन। महात्माहरूलाई आँप खान मन लागेछ, शब्दले ल्याउनुहोस् काटेर खाएर भन्नुभयो। के भन्नुभयो, आज भगवान्लाई आँप भोग लगाउने इच्छा छ भन्नुभयो। कति ल्याउनु गुरुजी? 5 किलो ल्याउनु। 5 किलो आँप दिनका लागि गए चिलाहरू। अनि ल्याउनु जेठको महिना छ, असार जेठको ताता छ आँप पानीमा भिजाइदियो ठन्डा हुन्छ अनि भोग लगाउनु श्रमणीय गरे काटेर भन्नुभयो। काट भन्थे मार भइहाल्यो। भगवान्लाई भोग लगाउने चाहिँ काट्नु घरको शब्द गडबड, काट्नु भन्नु हुँदैन। एकजना हाम्रा गुरु भाइ हुनुहुन्छ हरिकृष्ण चतरामा बस्नुहुन्छ, उहाँले मलाई भन्नुहुन्थ्यो कि एकपल्ट जगन्नाथ पुरीमा पुग्नु भएको छ अरे, अहिले भण्डाराको दिन रहेछ अनि कोपी सुधारेर त्यहाँ साग बनाउने दिन रहेछ अरे। भर्खर वैष्णव हुनुभएको चाहिँ भाषाको ज्ञान चाहिँ भयो, त्यहाँलाई 2 कोपीमा पनि काटौँ भन्नुभएको छ कि त्यहीका काँडा खडिया पल्टन आयो, सबै अशुद्ध भयो, ठ्याक कोपी भनेर सबै गाईलाई भोग लाग्दैन। भाषामा पनि भयो, किन काठको भाइको मार कारण सुधार्ने शब्द सब्जी सुधार्ने, आँप सुधार्ने, केलाउने सुधार्ने, यो भन्नु राम्रो। काठले काट्नु त्यो राम्रो शब्द दिन, काट्नु मार्नु यो शब्द गडबड। अब त महाराज ती महात्माले भन्नुभएछ, अब यसलाई पानीमा भिजायौ लु ल्याएर सुधाएर भगवान्लाई भोग लाग्यो अनि प्रसाद दिनुपर्छ भनेर बाल्टीमा हेर्न गएका त तीमा त हिलो पो छ। आँपाको दानी चाहिँ यति त हिलो माटोमा हिलो माटो। महात्माले भन्नुभयो त्यहाँ हिलो माटो छ। अनि काँडा ल्याएको थियो, डल्ला माटोका डल्लालाई हार्यो क्या होइन, आफै ल्याएको थियो भन्नुहोस्। काँडा ल्याएको थियो, मलाई लिएर जा। गुरुजीलाई लिएर गए, कुन दोकानबाट ल्याएका थियो मलाई देखाऊ भने गुरुजी यही दोकानबाट ल्याइदियो। गुरुजीले गएर कराएछ, हामीहरूका महात्माहरूलाई तिमीलाई आँपको पैसा लिएको अनि त्यहाँदेखि माटाका डल्ला दिएर पठायो। महाराज लेख्नुहोस् साइन बोर्डमा के लेखेको छ अनि मात्रै मलाई कराउनुहोस्। साइन बोर्डमा यसो हेरेको त त्यो के लेखेको छ भने सावधान यहाँ नकली आप मिल्ते हैं भनेर नकली आप मिल्ते हैं भनिसकेपछि गुरुजीले चेलालाई कराउनु। साइन बोर्ड हेर्नु पर्दैन, त्यो सजाउनका लागि माटाका आँप बनाएका अब नकली आँप पनि देखायो। त्यो दोकानदारको त कोही त्यहाँ गडबडी होइन नि, उसको त कोही गडबडी होइन, गडबडी त किन्नेको गडबडी हो। त्यस्तै प्रकारले भगवान्लाई संसार बनाउनु हो, बनाएर भगवान्ले भन्नुभयो यहाँ नफस है, यहाँ बसेर पनि तिमीहरू मेरो चिन्तन गर भनेर भगवान्ले साइन बोर्ड टाँगिदिनु भयो। तर हामीहरूलाई त्यो पढ्नुपर्ने फुर्सदै भएन। अब आमाका गर्भमा त दुःख त्यो बाहिर आयो त सुख कहाँ छ र महाराज? दुःखै दुःख छ। बोल्न जान्दैन, केही भन्न जान्दैन। अब भोक लागेको हुन्छ, यसलाई चाहिँ के लागेछ भनेर धामीका घरतिर लान्छन् आमा, बोल्न जान्दैन। प्यास लागेको छ, अन्न कोच्याउँछ बोल्न। अब कहीँ के टोकिरहेको छ, रुन्छ, के भएछ मेरा छोरालाई भन्छ कता कमिला टुका चाहिँ थाहै पाउँदैन। त्यसरी गर्दा गर्दै बाल्य अवस्था देख्छ। अलिकति ठुलो भयो, पेट भर्ने विद्या नि। अब गर्भमा जो प्रतिज्ञा गरेको छ नि भक्ति गर्छु भने त्यो चाहिँ तपाईँले त्यो बेलै भएको छैन। अब अलिकति ठुलो भयो, आमा बाबुले के गरे थाहा छ? मातु पितु बालक कहीँ बोलाउँ उधर भरि सोही धर्म सिका। पेट भर्ने विद्या पढ, जसरी भए पैसा कमा, जसरी भए कमाउनु पर्यो, त्यस्तो विद्या पढायो। अब महाराज बाबु आमा संस्कार केही छैन। हाम्रा रामजी त के गर्नुहुन्थ्यो भने प्रातःकाल उठिके रघुनाथ मातु पितु गुरु ना भई माथा, त्यस्तो विद्या पढाए। आमा बाबुलाई के गर्नुपर्छ? संस्कारै छैन।
संस्कार नदिसकेपछि त महाराज ज्ञानै हुँदैन। यसो गर्दा गर्दै युवावस्था बित्यो। अब भयो 25 वर्ष। 25 वर्षको भइसकेपछि अलिअलि आमाप्रति प्रेम थियो, अनि अलिकति दाजुभाइप्रति प्रेम थियो, बिहा भयो यसको। अब चाहिँ 25 वर्षमा आमासँग अलिकति प्रेम थियो, बाबुसँग अलिकति प्रेम थियो, भाइसँग अलिक प्रेम थियो, दिदीसँग अलिकति प्रेम थियो, बहिनीसँग अलिकति प्रेम थियो। त्यो प्रेमको डोरी खोलेर लगेर श्रीमतीका गोडामा बाँध्यो। उनले जे भने उठा बस भन्दा बस। अब श्रीमतीले जे भन्यो ती तिमी जे भन्छौ त्यही मान्छौ भन्छ। बाबुआमाको बुद्धि नै सुइखायो। बाबुआमाले भने मान्दैन। केही कुरो निर्णय गर्नु पर्यो भने बाबुआमालाई सोध्दैन, दाजुभाइले सिधै ससुराली जान्छ। ससुराली बिहारी भई जबते रिपुरूप कुटुम्ब भए तब। बाबुआमाको बुद्धि दाबुआमाको बुद्धि नै छैन। ससुराले जे भन्छ त्यही मान्छु भन्छ। त्यसले पनि एउटा कुरो मान्नुहोस् नि तपाईँ, घर बिगारो दिवाल बिगारो आरो, घर बिगारो सार। पहिला त्यो दिवालमा धेरै खोपा बनाइन्थ्यो नि, त्यो दिवाल कच्चा हुन्थ्यो। घरमा ज्यादा सारा जेठीको कुरो सुनियो भने त्यो घर चौपट हुन्छ। त्यो महाभारत त्यत्रा किन मर्यो? शकुनीका कारण। शकुनी सारो थिएन, सारा वंशले नाश गर्यो शकुनी। त्यस कारणले गरिकन समय त्यस्तो आउँछ। अब उनले जे आमाप्रति प्रेम छैन, बाबुप्रति प्रेम छैन, श्रीमतीले उठ भन्दा उठ, बस भन्दा मेन सुत्यो कि बाबुआमा प्रिय लागेन। ससुरारी पियारी भई जगतै रिपुरूप कुटुम्ब भए त। अब त महाराज यसो गर्दा गर्दै उसको चाहिँ भर्खर बिहा भएको हुन्छ। बिहा भइसकेपछि उसलाई बिहा हुने बित्तिकै उसलाई साह्रो आनन्द आउँछ। ससुराली पहिलोपल्ट ससुराली जान्छ नि ज्वाइँ, त्यतिखेर उसलाई कस्तो आनन्द हुन्छ अरे भने भक्तहरूले 4 धाम गरेर घर आउँदा कस्तो आनन्द मनाउँछन्। पहिलोपल्ट ससुराली जाँदा ज्वाइँलाई त्यस्तै आनन्द हुन्छ। पहिलोपल्ट है त, दोस्रोपल्ट होइन नि। पहिलोपल्ट चाहिँ त्यस्तो आनन्द हुन्छ। थपक पनि गयो ससुरालीमा, पहिलोपल्ट सुपारी खायो, गाडीमा बस्यो। के छ ज्वाइँ ठिकठाक छ भनौँ, बसिरह्यो। त्यसो गऱ्यो। अनि त्यहाँदेखि त मारा पहिला पटमा त निकै झाक भइहाल्छ। सब्जी एउटा हो र 4वटा सब्जी बनाउँछ। कोडीको सब्जी, बिटको सब्जी, पनिरको सब्जी, अचार पनि 2 खालका, घिउ पनि मजाले। अनि अब सबै वरिपरिको टुकाभरि पहिलोपल्ट चकाचक। अब ज्वाइँले त्यो खाएपछि त मारा त्यसलाई यस्तो आनन्दको अनुभव गर्छ अरे। 4 धाम गरेर आउँदा साधा पहिलो आनन्द हुन्छ। पहिलोपल्ट ज्वाइँले ससुरालीको त्यही आनन्द पहिलोपल्ट। दोस्रोपल्ट गडबड छ। दोस्रोपल्ट गर्ने पहिला 8-9वटा बोका थियो, 2टा चुडा कम भइहाल्छ। 2 चुडा कम भइहाल्छ। अनि त्यहाँदेखि त अब फेरि अर्कापल्ट गयो भने 8वटा चाहिँ 4वटा काम चलाउँछ। अनि त्यहाँदेखि फेरि गएको गाई गऱ्यो भने ज्वाइँ साहेब अचार चाहिँ भागेन, दाल सब्जीको छेउमा आयो भन्छ। त्यसो गर्दा गर्दै ज्वाइँ पनि जानै छोड्दैन नि प्रायः। राजा रामचन्द्र भगवानको। अब त्यसरी गर्दै उसको युवा अवस्था बित्दछ। वृद्धावस्थामा भगवानको भजन हुँदैन, भगवानको चिन्तन हुँदैन। यस कारणले गरिकन वृद्धावस्था त्यसरी नै बितेर फेरि संसारमा फस्दछ, आत्माको कल्याण हुँदैन। त्यस कारणले गरिकन श्री माता देवहूतिलाई भगवान कपिल भन्नुहुन्छ, आमा यो संसार परिवर्तनशील छ। तस्मात् न कार्यत्रंसासु, तस्मात् न कार्यसन्त्रासु, न कार्पण्य न सम्भ्रम, बुद्धा जीवगतिं धीरो मुक्तसङ्ग शरीरतिह। त्यसकाले आमा संसारमा यो परिवर्तनशील छ भने कसैमा नफस्नु। ध्यान दिएर सुन्नु। जो हामी यहाँ 12 बजे बस्दाखेरि जस्ता थियौँ नि हामीहरू, अहिले त्यस्ता छौँ। अहिले हामीहरूको 3 बजेको लगभग 3:25 भइसक्यो। हामी त्यस्ता छौँ। तपाईँ चाहिँ स्वामीले बुढी त ढाँट्नु जस्ताको त्यस्तै छ होइन। क्षणमा बदलिन्छ यो संसार। म एउटा कुरो के भन्छु भने 20 वर्षमा जो कुरो बदलिन्छ, 20 वर्षमा जो कुरो 20 वर्ष पछाडि कसैले चाहिँ तपाईँ त बुढो पो हुनुभएछ भन्दै 20 वर्षमा वाक्कै एकैचोटि बुढो भयो त त्यो। 20 वर्ष पछाडि जो चिज बदलिन्छ त्यो चिज 10 वर्षमा बदलिन्छ। जो चिज 10 वर्षमा बदलिन्छ त्यो चिज 5 वर्षमा बदलिन्छ। जो चिज 5 वर्षमा बदलिन्छ त्यो चिज 1 वर्षमा बदलिन्छ। जो चिज 1 वर्षमा बदलिन्छ त्यो चिज 6 महिनामा बदलिन्छ।
जो चिज 6 महिनामा बदलिन्छ त्यो चिज 1 महिनामा बदलिन्छ। जो चिज 1 महिनामा बदलिन्छ त्यो चिज 15 दिनमा बदलिन्छ। जो चिज 15 दिनमा बदलिन्छ त्यो चिज 1 दिनमा बदलिन्छ। जो चिज 1 दिनमा बदलाव हुन्छ त्यो चिज 1 घन्टामा बदलिन्छ। जो चिज 1 घन्टामा बदलिन्छ त्यो 1 क्षणमा 1 सेकेन्डमा बदलिन्छ। शरीर हो त्यसका अनुसार हामी 12 बजे जस्ता थियौँ अहिले त्यस्ता छौँ। त्यस्तो लागेको त्यस्तै छौँ भने एक दुई अब 20 वर्ष पछाडि हेर्नु कति छिटो बुढो भएको भन्छ। घाँट्दै एकैचोटि बुढो भएको त क्षणमा परिवर्तन। प्यार से बोलो संसार शरीर रहन्छ। शरीर रहन्छ यस कारण यसको नाम संसार। त्यस कारणले आमा अब भगवान कपिल देवले भन्नु आमा तपाईले बिहानदेखि अघिदेखि यो कथा श्रवण गर्नुभयो तपाईले के सम्झिनुभयो भन्दाखेरि उहाँले भन्नुभयो तपाईको नाम तपाईको रूप तपाईको लीला तपाईको धाम तपाईको चरित्र भगवानको नाम रूप लीला गुण धाम नै जीवात्माको कल्याण गर्ने साधन हो भने माता देवहूतिका आँखाडा आँसु आए उनले भनिन् अहो बत सपचोतो गरियान यज्ञो भाग्ये वर्तते नाम तुभ्यं ते पुस्तपस्ते जुहुः शुश्रुरार्या ब्रह्मानुचो नाम गृह्णन्ति ते। जसले भगवान लाला जसले तिम्रो नाम लियो नि भगवानको नाम लिने व्यक्तिले 4 वेद पढ्ने व्यक्तिलाई जो फल प्राप्त हुन्छ रामको नाम गोविन्दको नाम लियो भने ती 4 वेद पढेको फल प्राप्त हुन्छ 18 पुराण गरेको फल प्राप्त हुन्छ तपस्या गरेको फल प्राप्त हुन्छ। जसले भगवानको नाम लियो तिम्रो नाममा त्यस्तो महिमा रहेछ। कर्म ज्ञान भक्ति योग भन्दाखेरि भक्ति योग नै सर्वश्रेष्ठ रहेछ। यसरी देवहूतिले भगवानको नामको महिमा गाए। यसरी भगवानको नाम गाउँदा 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 भक्तिका 10 अवस्था प्राप्त भए। भक्तिको 10 अवस्था प्राप्त भइसकेपछि त्यो शरीर त्यतिखेर पानीमय हुन्छ। देवहूतिको शरीर पानीमय भयो। त्यो पानीमय शरीर एउटा नदीका रूपमा परिणत भयो। त्यस नदीको नाम हो सिद्धदा। सिद्धदा नाम गरेकी नदीका रूपमा परिणत हुनुभयो माता देवहूति। नदी रूपा आमालाई भगवान कपिलले प्रणाम गर्नुभयो। प्रणाम गरेर कपिल भगवान सिधै गंगा सागर प्रस्थान गर्नुभयो। गंगा सागरका बारेमा भन्छन् नि सबै तीर्थ बार बार गंगा सागर एक बार। अब यति भइसकेपछि फेरि उहाँ गंगा सागरमा जानुभयो। कपिल भगवान श्री कपिल हो महायोगी भगवान पितुराश्रमा मातरम समनोज्ञाप्य पार्वती दिशो। अब महाराज यसरी चाहिँ पूर्व दिशा प्रागुदिचिम दिशिम ययो उत्तरतिर प्रस्थान गर्नुभयो। सिद्ध गन्धर्वहरूको स्तुति गरे। यस्ता प्रकारले भगवान कपिल देव र माता देवहूतिको संवाद श्रवण गराए। श्री सुखदेवजी भन्नुहुन्छ परीक्षित यो कपिल र देवहूतिको संवाद श्रवण गर्यो भने के फल प्राप्त हुन्छ भन्दा त्यो सुन्नुहोस्। यैदमनु श्लोधियो विधत्ते कपिल मुने मत योगमात्मनीयम् भगवती कृतदेशु वर्णकेतौ उपलभते भगवत पादारविन्दम्। जसले कपिल र देवहूतिको दिव्य संवाद श्रवण गर्दछन् प्यासी बोल्दैछन् त्यसले के गर्दछन् भने भगवान श्रीहरिको धामलाई प्राप्त गर्छन्। जसले सुन्नु भनेको के हो? सुन्नु भनेको सुनेर भित्र जीवनमा उन्मुखको नाम सुन्नु। अझै ध्यान छ एउटा स्वर्णकारले 2टा मूर्ति बनाएछ। 2टा सुनकारले 2टा धातुका मूर्ति बनाएछ। अनि भने चाहिँ यस एउटाको दाम 1 लाख हो एउटाको दाम 5000 हो भने अनि महाराज यसमा के अन्तर छ? अन्तर केही पनि छैन भने धातु यो त्यसमा कोही परिवर्तन छैन। लेकिन एउटाको दाम 1 लाख एउटाको दाम 5000। माने यस्तो अन्तर किन भयो भन्दाखेरि त समझ्ने वाले समझिने भाइ सबकी बस की बात नहीं। जसको बुद्धि छ त्यसले कसैले त्यसको उत्तरै दिन सक्दैन। अब पौलिँदाखेरि उत्तरै छन् एउटै धातुको लेकिन एउटाको दाम 5000 एउटाको दाम 1 लाख। कसरी हो? एउटा सन्त महापुरुष सन्त महापुरुषले भन्नुभएछ म बताउँछु यसको दाम भन्नुभयो। बताउँछु यसको दाम कति हो भने यसको दाम चाहिँ 5000 यसको दाम कति 1 लाख। यसको अन्तर कति भयो? महात्माले भन्छ म बताउँछु।
महात्माले यति राम्रो सिनको बुझ्नुहुन्छ नि, सिनको लिनु यहाँ कान पनि बनेका एउटा मूर्तिका कानमा यसो गरेको यहाँ हाल्यो के ताली यो बोले यो चाहिँ 5,000 अब हाल्नुभयो त भित्र केही रहेछ उता नगरे त सिनको तलतिर गयो र यो चाहिँ 1 लाख श्रोता पनि 2 खालको यताबाट सुन्नु यता उडायो सुनु पक्को क्या उठो त्यो चाहिँ 5,000 का सोच। अब यता सुनेर यहाँ उनायो भने त्यो 1 लाख का सोच। अब यति भइसकेपछि त महाराज यो संक्षिप्त चाहिँ नि हाम्रो देवभूति पावन प्रसङ्ग भयो। अब यस पछाडि हामी सती चरित्र श्रवण गर्नेछौँ। आउनुहोस् एक मिनट प्रभु स्मरण गर्छु म भन्छु तपाईँहरूले सबले भन्ने बोले राजा रामचन्द्र भगवानको राजा रामचन्द्र भगवान माता हाम्री लक्ष्मी आमा पिता नारायण संसारबाट पार लाउने लक्ष्मी नारायण संसारबाट पार लाउने लक्ष्मी नारायण माता हाम्री लक्ष्मी आमा पिता नारायण माता हाम्री लक्ष्मी आमा पिता नारायण संसारबाट पार लाउने लक्ष्मी नारायण कन्यास्ते गिरे आकुति देवहूतिश्च प्रसूतिरिति विश्रुता। मनु महाराज की 3टी छोरी 2 भाई छोरा देवहूति प्रसूति आकुति 3टी छोरी। देवहूति को विवाह साक्षात कर्दमजीसँग भयो। प्रसूति को विवाह दक्ष प्रजापतिसँग भयो और आकुति को विवाह रुचि प्रजापति का साथ में। ध्यान दिएर सुन्नु। अब देवहूति का तो अगाडि वंश चल्दै चलेन, छोरा तो भए ब्रह्मचारी भए, सन्तानै चलेन। प्रसूति को विवाह दक्ष प्रजापति का साथ में भयो। दक्ष प्रजापति की छोरी को नाम हो सती देवी। अब सती देवी छोरी हुन्, परंतु पिताजी का कारणले गरिकन युवती अवस्था में उहाँले शरीर परित्याग गर्नु। पिताजी का कारण ध्यान दिएर सुन्ने मजा सती चरित्र। अब यो कुरो सुनेर मैत्रेय मुनिले विदुरजीले मैत्रेय मुनिसँग प्रश्न गर्नुभयो। होइन यो छोरीलाई ज्यादै प्रेम गर्थ्यो, दुहित्री वत्सला। छोरीले चाहिँ दुहिरहन्छन् अरे आमालाई, दुहिरहन्छन्। त्यो गाईलाई बिहान दिइहाल्छ दुध, बेलुका दुध दिइरहन्छन्। आमा बाउले दुई कहिले कि आयो त्यतिकै पठाउनु भयो, टिको लाएर पैसा दिनु पर्यो। अब कहाँको चाहिँ नि त्यति मात्रै हो। अब उनका छोराछोरी भए तिनलाई पनि दिनु पर्यो, फेरि जन्मेको लाइन दिनु पर्यो। साथ त्यो माउली हुन्छ नि पिण्ड कहिले छोड्यो, कहिले छोड्यो। त्यस कारणले गइरहन्छन्। राजा रामचन्द्र भगवान त्यस कारणले दुईता भएर गइरहन्छन्। आमा बाउले कहिले छोड्दैन। उसका उसले मात्रै कहाँबाट उसका नाति पनाति खनाति जनाति 7 पुस्ता गइरहन्छ, छोड्दैन पिण्ड।
अब महाराज होइन यो दक्ष चाहिँ छोरीमाथि ज्यादै प्रेम गर्थ्यो। छोरीका बाउका कारणले गरिने छोरीले किन गर्नु यो प्रश्न म सुन्न चाहन्छु भनेर मैत्री मूल्य विदुरजीसँग प्रश्न गर्नुभयो। यता सुखदेवजीसँग राजा स्वीकार्थे। म त गुरुजी यो प्रश्न म पनि सुन्न चाहन्छु। अब के भयो भने एकपल्ट कुकुर हो। अब कसैले सतीले किन शरीर छोड्यो बाउका कारण यो प्रसङ्ग सुनाउनु चाहन्छु। प्यार से बोलो जय श्री कृष्ण। पुरा विश्वसृजां सत्री समेता समहर्षया तथा मरगणा सर्वे सानुगा मुनयोगनय। एकपल्ट चाहिँ प्रजापतिले ठुलो यज्ञ गरेका थिए। त्यस यज्ञमा यज्ञको चाहिँ अध्यक्ष बनाए कसलाई? दक्ष प्रजापतिलाई। ध्यान दिएर सुन्नु। दक्ष प्रजापतिलाई यज्ञको अध्यक्ष बनाए। सभाको अध्यक्ष सभापतिको आसनमा ठ्याक्क बसेको छ। अब चाहिँ जसलाई जीवनमा ज्ञान छैन, जसका जीवनमा सत्सङ्ग छैन भने उसले सभापति भएर आएको छ। त्यहाँ चाहिँ सभापति कहीँबाट सभापति आयो भने उहाँ सबैलाई सभापतिलाई ढोग्नु पऱ्यो, जराइदिनु उठ्नु पऱ्यो नि। अब दक्ष प्रजापति एकाएक कतैबाट स्वाट सभामा प्रवेश गर्यो। सबै उठ्यो, देवता उठ्यो। आफूभन्दा ठुलो मान्छे आउँदा बसिरह्यो भने त्यसको अपमान हुन्छ। दक्ष प्रजापति प्रवेश गरे, सबै उठ्यो। ब्रह्माजी उठेनन्, किन ब्रह्माका त छोरै भयो, ब्रह्मा त बाबु आए, सबै उठे। परन्तु के भयो भने दक्ष प्रजापति त उठे। दक्ष प्रजापति यसो हे म आउँदा को उठे को उठेन एउटा कुरो बताउँ तपाईँलाई। भित्रको कुरो के छ भने जसले जीवनमा सत्सङ्ग गरेको हुँदैन, जसले जीवनका ज्ञानको नाम गह हुँदैन, केवल कमाउनु खानु मात्रै जानेको छ, त्यसले शरीरलाई नै सबै कुछ सम्झेको हुन्छ। आत्मा क्या हो, भगवान् क्या हो थाहै हुँदैन। पूजा गर्नेलाई नि खिसी गर्छ, किन पूजा गरेको होला दिनभर झोक्रिरा भनेर नि खिसी गर्ने हुन्छ। धर्ममा आस्था छ। त्यस्ता व्यक्तिले शरीरलाई नै सब कुछ मानेको हुन्छ। को म आउँदा को उठो को उठेन, कसले मलाई नमस्कार गरौँ कसले गरेनन्, यो छोडा यहाँ हुन्छ हुँदैन। दक्ष प्रजापति विद्वान त छ, लेकिन सत्सङ्गको कमी छ। सत्सङ्ग नभइकन विवेक हुँदैन, विवेक नभइकन नम्रता आउँदैन। दिनु सत्सङ्ग विवेक नहोई। जय हो। राम कृपा बिनु सुलभ न सोई। बिनु सत्सङ्ग विवेक नहोई। राम कृपा बिनु सुलभ न सोई। बिना सत्सङ्ग विवेक हुँदैन। दक्ष प्रजापति विद्वान त छ, परन्तु सत्सङ्ग छैन, विवेक छैन। स्वाट पशु सभामा सबै जराक जुरुक उठे। शिवजी महाराज ध्यानमा बस्नु भएको छ। शिवजी महाराज ध्यानमा किन बस्नु? समयको क्षण र अन्नको कण कहिले बर्बाद नगर्नु। समयको क्षण र अन्नको कण। कोही अन्न खान्छ, आधी खाएर लगाएर फ्याँकिदिन्छ, त्यस्तो कहिले गर्नु। अन्न भगवान्, एक दिन अन्न नखानुहोस् त के हुँदो रहेछ। त्यस कारणले अन्न कहिले बर्बाद गर्नु हुँदैन, बरु थोरै खानु। त्यो अलिकति खानु, फ्याँक्नु किन? कसैलाई खुवाउनु खान्छ, त्यसलाई नालीमा कहिले फ्याँक्नु। र समयको क्षण, त्यसमा पनि महात्माको क्षण त कहिले बर्बाद गर्नु हुँदैन। अरे श्वास श्वास पर कृष्ण भज। जय हो। अरे श्वास श्वास पर कृष्ण भज। वृथा श्वास जनि खोई। न जाने किस श्वास की आवन हो कि न हो। त्यो गएको श्वास फेरि फर्किन्छ कि फर्किँदैन कसलाई थाहा छ। त्यस कारण प्रत्येक परिस्थितिमा भगवानको चिन्ता। समयलाई कहिले बर्बाद गर्नु हुँदैन। पल्ला घरकीले यसो भने, उल्ला घरकीले त्यसो भने, त्यसो त भनौँ समय काट्यो बर्बाद, जीवन बर्बाद। त्यो समयमा अरू गीता पाठ गरेर बस्नु नि, कल्याण त हुन्छ। आफ्नो खाएर अर्काको कुरा गर्नु त्योभन्दा गडबड केही हो? त्यस्तो कहिले गर्नु। समयलाई ठुलो ख्याल गर्नु। समय पाएर मान्छे योगी बन्छ, समयलाई पाएर मान्छे डक्टर बन्छ, समयलाई पाएर मान्छे उद्योगपति हुन्छ, समयलाई पाएर मान्छे भगवान्लाई प्राप्त हुन्छ। समय त त्यस्तो चिज। यसलाई समयको क्षणलाई कहिले बर्बाद गर्नु हुँदैन। समयको क्षण अन्नको कण। शङ्करजी महाराजले अब कहीँ खाली बस्नुहुन्न थियो। शङ्करजी यस्तो हेर्नुहुन्थ्यो, समय कोही छैन, ध्यानमा भगवान्को ध्यानमा बसिहाल्छ। ध्यानमा बस्नुभयो त्यो शङ्करजी। दक्ष प्रजापति स्वाट र भित्रपछि सबै उठेर जराक जुरुक। शिवजी र ब्रह्माजी उठेन। अब ब्रह्माजीका छोरा किन उठ्ने र शिवजी त ज्वाइँ। अब ज्वाइँले त उठ्नुपर्छ, उठ्नु भएन भने चालै पाउनु भयो।
गएर चाहिँ आसनमा गएर झ्याप्प बसिहाले दक्ष प्रजापति। अब रिस उठो उनलाई, किन उठो त ज्वाइँ मलाई उठेर स्वागत गरेन भने कुरो चाहिँ त्यति हो है। ठुलो कुरो थोडी हो र, पापी मान्छेलाई ठुलो निमै चाहिन्छ, अलिकति भए चाहिँ काम पुगिहाल्छ। अब त महाराज आँखा राता राता भयो, दाँत कटकटाउन सुरु गरी, कोट फटफटाउन सुरु गरी, शरीर कम्पन हुन सुरु गरी रिसाले। ब्यास गद्दीमै जहाँ बसेका छन् ती रिसाए, रिसाएर राता राखा भाँडो जस्तो अनुहार भइसक्यो। अनि अब सबैले भन्यो होइन हजुरलाई के भइरहेछ आज, राता राता आँखा छन्, कोट फटफटाइराखेका छन्, के भयो भन्दा मलाई रिस त उठ्दै उठ्दैन। एउटा कुरो भनौँ, जो क्षण क्षणमा रिस गर्छ रिसाउँछ त्यसले जरुर यो भन्छ कि रिसाउनु पाप, त्यसको बानी जस्तो बसिहाल्छ। क्षण क्षणमा झुट जसले बोल्छ नि त्यसले जरुर यो दुहाई दिन्छ झुट बोल्नु हुँदैन भने। दक्ष प्रजापति एकाएक उठ्यो, रिसाले कम शरीर डक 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 कामिराखेको छ। कारण चाहिँ के पनि ज्वाइँ उठेर मैले स्वागत गरेन भने त्यति हो कुरो। दक्ष प्रजापति उठ्यो, उठेर के भनौँ, उठ्ने बित्तिकै अरे श्रूयतां ब्रह्मर्षयो मे सा देवा साग्नय साधूनां ब्रुवतो वृत्तं न ज्ञानात्मचमत्सरा। अरे सुनेन हेर सुन, म एउटा कुरो भन्न चाहन्छु हे सभासदहरू हो। आज अध्यक्षजी हुनुहुन्छ सभाको, केही भन्नु चाहनुहुन्छ? उहाँ भन्नुहुन्छ मलाई रिस त उठ्दै उठ्दैन, झुट त म बोल्दै बोल्दिनँ, क्रोध भन्ने मलाई आउँदै आउँदैन भन्छ। आँखा राता राता छन्, दाँत कटकटाइराखेका छन्, ओठ फटफटाइराखेका छन्, भन्न दिँदैछ भनिराखेका। अनि हजुर के भन्न चाहनुहुन्छ त? बोले सुन, यो छेउमा बसिया छ नि, यो मेरो मैले यसलाई छोरी दिएको, मेरो छोरो समान। मैले छोरी कस्तालाई दिएछु, मेरी छोरी कति राम्री मृग नैनी, यो चाहिँ बन्दर आँखा बाँदरका जस्ता आँखा। हेर त बहुत गडबड गरेछु मैले छोरीहरूलाई दिएर। हेर्दा पनि त राम्रो छैन, रुण्ड मुण्डको माला लगाउनेवाला, शरीरभर भस्म खरानी लगाउनेवाला, चिताको भस्म लगाउनेवाला, प्रेतावासेषु घोरेषु भूत प्रेतका बीचमा रहनेवाला यस्तालाई मैले छोरी दिएर छोरीको जीवनमाथि खेलवाड गरेछु। बुरुक उफ्रिन सुरु गर्यो। म काँड चाहिँ केही ठुलो कुरो होइन, ज्वाइँमा आउँदा उठेन त्यति। यो दुष्टलाई ठुलो छोरी चाहिन्छ र नि। अब चिता राम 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 राम, भूत प्रेतको माला, भूत प्रेतका बीचमा रहन्छ, मान्छेका मरेका ती माला लाउँछ, त्यो माला लाउँछ, मसानमा नाच्छ, यस्तालाई मैले छोरी दिएँ। बहुत गडबड गरेको। एकपल्ट के भएछ भने शङ्करजीले सत्यको खोज गर्नुभएछ, सत्य कहाँ छ भनेर। कहीँ सत्य भेट्नु भएन। मान्छेलाई मरेको मान्छे लिएर जाँदै रहेछ, राम नाम सत्य हो, सत्य बोलो सत्य हो, राम नाम सत्य। अरे सत्य त यहाँ पो रहेछ भनेर पछि लाग्नु भएछ। सत्यको खोज गर्नु, सत्य यहाँ रहेछ भनेर पत्ता लगाउनु भएछ। उहाँ लगे मलाई नजानु, उहाँ पनि राम नाम सत्य भने सत्यको खोज गर्दै हुनु, सत्य आज भेटियो भनेर शिवजी पनि पछि लाग्नु। चितामा राख्ने बेलासम्म राम नाम सत्य हो भने शिवजी ती बस्नु, फेरि भन्छन् कि भनेर चिता पठाले। अनि फेरि शिवजी पछि लाग्नु भन्छन् कि भनेर भनेनन्। अब त उहाँहरू अलिक राम्रो अझै के भन्छन्, राम नाम सत्य हो भन्छन् भनेको त के को भन्छन्? दुध बिस्कुट फलफुल सत्य। प्यार से बोलो जय श्री कृष्ण। जय श्री के को राम नाम सत्य? शङ्करजी महाराजले त्यस कारणले सत्य भन्ने कुरो त भस्मान्तम शरीरम, यो शरीर चाहे राजाको होस् चाहे महाराजाको होस्, जसको होस्, शरीरको अन्तिम अवस्था तीनवटा हुन्छन्। या खरानी, जलाइयो भने खरानी, कहीँ गाडियो भने किरा पर्छ, कसैले खायो भने विष्टा पर्छ। तीनवटादेखि चौथो शरीरको केही पनि अवस्था हुँदैन। अब त महाराज ती नादिया बसेका थिए। शिवजीलाई भने महाराज तपाईँका चाहिँ ससुरा बाँकी कि भनिरहनु भएको छ, तपाईँ चाहिँ किन त्यसो चुप लाएर बस्नु भएको? नागियाले उनलाई त खपिसक्नु भएन नि त, शङ्करजीका बाहना। उहाँले भन्नुभयो महाराज नादिया मेरो जे भानी पूज्य ससुरा हुनुहुन्छ, उहाँले जे भने पनि मन्त्र जस्तो सुन्नु परेको छ, आदर्शमा सुन्नु परेको छ। नादिया जे भित्र खाएको छ नि डका त्यही आउँछ, उहाँका भित्र जे छ त्यही सुन्नु परेको छ। केही भन्नु केही हुँदैन। अनि फेरि मैले केही भनौँ भने घरवालीमा बसेकी छु। एउटा कुरो तपाईँलाई भनौँ, के छ भने घरवालीलाई जति प्रेम गर्नुहोस्, जति माया गर्नुहोस्, जति सर्वस्व समर्पण गरे पनि कुरा परेका बेला तिमीहरू कहाँ हाम्रा माइतामा त यस्तो भनेर दाइले प्यार से बोलो। यो संसार यस्तै।
शिवजी महाराजले केही पनि भन्नु भएन। अब त महाराज यति भन्दा भन्दै पनि अब यति भइसकेपछि दक्ष प्रजापतिले भन्यो यति भन्दा पनि रिस उठेन, अब विचित्रको श्राप दिनु पर्यो। दक्ष प्रजापतिले श्राप दियो, रुण्ड मुण्डको माला लगाउनेवाला, सर्पको माला लगाउनेवाला, अमङ्गल वेशधारी, यो शिव मसानमा रहनेवाला यो शिवजीलाई आजदेखि कुनै यज्ञमा भाग नमिलोस्। अयं तो देव यजनी इन्द्रोपिन्द्रादिवीर्भव सभागं नलभतां देवैर्देवगणाधम। अब यसो भनेपछि त महाराज, यसो भनिसकेपछि त नातिहरूलाई साह्रै रिस उठ्यो। शङ्करजीलाई केही भन्नु भने ससुराले भनेको चुप लाएर सुन भन्छ। अब चाहिँ महाराज अब त्यो नादियाजी बाएँ बाएँ साँडे गुरु त हो, बाएँ बाएँ गरेर पुच्छर उठाएर रिसाएर ए भन्नु अरे दक्ष प्रजापति, हाम्रा भोले बाबा सिधा सादा देखेर जे पाछे भन्छस्, म पनि तिमीहरू जस्ता ब्राह्मणलाई श्राप दिन्छु भनेर नादियाले ब्राह्मण दक्ष सहित ब्राह्मण समाजलाई श्राप के कस्तो श्राप दियो भने सर्वभक्षादिजावृत्यै धृत विद्या तपोव्रता वित्तदेहिन्द्रिया राम याचका विचरन्तो। तिमीहरू जस्ता ब्राह्मण कलिकालमा ब्राह्मणले सबै थोक खाने गरे। ध्यान दिएर सुन्ने, नादियाको श्राप। बाहुनले चिसो पनि खाउन्, तातो पनि खाउन्, सबै थोक खाउन्, होटेलमा नि खाउन्, जहाँ पनि खाउन्। यो शिवजीका बाहनको यो चाहिँ नादियाको श्राप। सर्वभक्ष्य सबै थोक खाउन्, तिमीहरूका जस्ता बढै आए ब्राह्मण श्राप दिन्छु म पनि। हाम्रा भोले बाबालाई श्राप दिन्छौ तिमी, हामी पनि दिन्छौँ। अब ब्राह्मणको भन्दै भन्दै ब्राह्मणमा मन्त्रमा शक्ति नरहोस्। पहिला ब्राह्मणलाई फुल गर्यो भने आगो निक्लिन्छ, अब निक्लिन्छ होला, के को निक्लिन्छ? नादियाले श्राप दिएको मन्त्रमा शक्ति नरहोस् भने सबै खाउन् भनेर। अब यसो गरेपछि त महाराज ब्राह्मण समाजमा श्राप दिएपछि ती बसिया थिए भृगु ऋषि। भृगु ऋषि बनाएको, ध्यान दिएर सुन्ने, भृगु ऋषि बसिया थिए। 5 वटा ऋषि खतरनाक छ। 5 वटा ऋषिका पछाडि खतरनाकले त पाप लाग्दैन। कुन कुन खतरनाक? एउटा भृगु खतरनाक, आका दुर्वासा खतरनाक, अगस्ती खतरनाक, विश्वामित्र खतरनाक, परशुराम खतरनाक। प्यार से बोलो जय श्री कृष्ण। यी 5 वटा ऋषि चाहिँ खतरनाक हुन्। ऋषिले नि भगवानलाई छोड्दैन। त्यसमा भृगु खतरनाकै परे, भगवानका वक्षस्थलमा लात हानी नै होइन। उनले भने तिमी ससुरा र ज्वाइँका बिचमा झगडा भएका बेला हामी ब्राह्मण समाजलाई किन मुछ्यौ? ब्राह्मण समाजलाई श्राप किन दियौ? तिमी हामीलाई श्राप दिन्छौ, हामी पनि शिवजीका भक्तलाई श्राप दिन्छौँ। अब भृगु महाराजले शिवजीका भक्तलाई सबैलाई श्राप के दे? बोले भवव्रत धराए च तान् समनुव्रता पाखण्डिनस्तो भवन्तु सशास्त्र परिपन्थिन। तिमीहरू जस्ता शङ्करका भक्त कलिकालमा सब पाखण्डी हुने जानेवाला केही पनि छैन। लेकिन मनको मैलो त मेटाउँदै छैन। सबै पाखण्डी हुन्। एकपल्ट म गीता भवनमा धरानमा त्यहाँ प्रवचन गर्दै थिएँ। शामको बेला चाहिँ निकै पहिलाको कुरो प्रवचन गरेर बाहिर निक्लेँ। यो महात्माहरू त पुरा गए कैलाशपति भोलेनाथ भन्दै चिलिम खाँदा रहेछन्, धुम्रपान गरिराखेका रहेछन्। अनि मैले भने तपाईँहरू सन्त हुनुहुन्छ, महात्मा हुनुहुन्छ, यस्तो धुम्रपान गर्नुहुन्छ? अरे स्वामी जी क्या आप खाते हैं? ये तो शिवजी का प्रसाद है भन्छ। खान्छन्, भाङ खाएका छन्, त्यो गाँजा खाएका छन्, चिलिम खाएका छन्। मैले भने शिवजीले त विष पनि खानु हो, उहाँलाई ज्वरो पनि आएन, तपाईँ खाएर हेर्नुहोस् त के हुँदो रहेछ। अरे कहाँ सकेगा नहीं तो ये भी नहीं करेगा। शिवजी महाराज साप लगाउनुहुन्छ, हामी लाउन सक्छौँ। शिवजी महाराज विष खानुहुन्छ, हामी खान सक्छौँ। शिवजीले जे गर्नु त्यो गर्नु हुँदैन। भगवानले जे भन्नु हो हामीहरूलाई त्यो नि गर्नु। त्यस कारणले गरिकन सबै पाप यसरी श्रापी भयो। आज भोलेनाथ भगवान शङ्करले सोच्नुभयो बहन्न जहाँ हरिका कथा सुधा छैनन् जहाँ भक्तहरू मुरारीका। यज्ञको यज्ञ जहाँ हुँदैन स्वर्गै भए तापनि बस्न छैन। जहाँ भगवानका भक्तहरू बस्दैनन्, भगवत चर्चा हुँदैन भने त्यहाँ बस्नु हुँदैन। शिवजी महाराजले कसैले केही भन्नु भएन, कसैलाई गाली पनि गर्नु भएन। त्यहाँबाट उठेर सिधै जानुभयो कैलाश। प्यार से बोलो जय श्री कृष्ण।
गएर श्रीमतीलाई भन्नु भएन तेरो बाबुले यसो गर्यो भने भन्नु के गर्नु पक्ष बाबुले तपाईँको त गल्ती छ भनेर श्रीमानको पक्ष लिने त होइन भन्नै बेकार छ भनेर भन्नु भएन बुढीलाई श्रीमतीलाई। अब शिवजी महाराजले के गर्नुभयो भने लागि समाधि अखण्ड समाधि लगाउनु। अब दक्ष प्रजापतिलाई सबैले फुर्क्या राम्रो गर्यो तिमीले अब शङ्करलाई भाग दिन्न भनेर राम्रो काम गर्यो। अब महाराज दक्ष प्रजापति फुर्किहाल्यो उसले भन्यो शिवजीलाई भाग मिल्दैन भनेर मैले श्राप त दिएँ तर सुरुवात कसले गर्छ यज्ञ गरेर भाग नदिने हवन नदिने त्यसको भाग नदिने कसले त्यो काम पनि मै गर्छु। कनखान भन्ने ठाउँमा दक्ष प्रजापतिले बृहस्पति सप्ताम गरेको यज्ञ गरौँ। अब चाहिँ यज्ञ गरो यज्ञ गरेपछि अरू छोरीहरूलाई सबैलाई बोला लेकिन सतीलाई बोलाएन ज्वाइँका कारण ज्वाइँसँग रिस उठ्या थियो नि त छोरीलाई पनि बोलाएन। अब सती आश्रम त्यो कैलाशमा अरू छोरी ज्वाइँहरू विमानमा चढेर जाँदैछन् अरू माथिबाट इसारा गर्छन् सतीको आश्रम यही त हो इसारा गर्छन् माथिबाट। अनि सती त्यतिखेर कपाल नुहाएर छतमा कपाल सुकाउँदै रहेछन् कि माताजीहरू कपाल नुहाई सुकाउँछन् नि कपाल छतमा कपाल सुकाउँदै रहेछन् माथिबाट भन्छन् सतीलाई दिएको गरेर इसारा गर्छन् के माथिबाट बुइनी ज्वाइँहरू। सतीले यसो हेरे बुइनी ज्वाइँ पो जाँदैछन् त कहाँ गएका भने इसारा गरेन कता हिँडेका बोले माथिबाट इसारा आयो स्वाहा स्वाहा यज्ञमा जाँदैछौँ कनखनमा हरिद्वारमा यज्ञ हुँदैछ। अरे तिम्रा बाबु एउटै हुन् हाम्रा बाबु एउटै हुन् अब हामीलाई चाहिँ बकाइदा निमन्त्रण चिठी आयो हेर तिमीलाई चिठी आएन र। अब सतीले कसरी भनौँ कि बुवाले मलाई चिठी पठाउनु भएन। सती महाचलाक थियो सतीले भन्यो बुवाले चिठी जरुर पठाउनु भयो होला अब चिठी आयो होला तर मैले चाल पाइनँ आएको थियो होला हाम्रा परिकरहरू भूत प्रेत थिए भूत प्रेतले सोचे होला यो खानेकुरो भनेको प्लेट त खाए कि त्यस्तो पनि त हुन सक्छ। लेकिन सतीजीलाई मनमा चिन्ता पर्यो हे भगवान मलाई पिताजीले किन बोलाउनु दालमा कालो त थाहै छैन मलाई। अर्को जोर माथिबाट आयो दिदी बहिनीहरू जाँदैछन् माथिबाट इसारा गर्छन् सतीको आश्रम यही हो। सतीजीले यसो हेरिने बोले कहाँ बोले स्वाहा यज्ञमा जाँदैछु स्वाहा स्वाहा। अब त महाराज सतीजीले सोच्नु भगवान दिदी बहिनीहरू सबै जाँदैछन् आफै चाहिँ कहाँ माइतमाई ठुलो यज्ञ होस् लेकिन छोरी नजाँदा कस्तो दुःख हुन्छ छोरी। अब के गर्ने पतिदेवलाई नसोधिकन पनि जानु पाइएन। अब आजकल त छोड्यो आज पहिला त सोधेर जानु पर्थ्यो। अब गएर अब पतिलाई मनाउनु पर्यो आज्ञा माग्नु पर्यो अनि मात्रै जान पाइन्छ। पतिदेव त्यतिखेर समाधिमा हुनुहुन्छ ध्यान लाएर बस्नु भएको छ उहाँसँग आज्ञा माग्नु पर्यो ध्यान दिएर सुन्दैन। आफ्ना श्रीमानलाई कसरी खुसी पार्नु पर्दछ र आफ्नो मतलब कसरी निकाल्नु पर्दछ त्यो कुरो यहाँ सुखदेवजीले बताउनु पर्दछ। प्यार से बोलो जैसे अब तपाईँहरू ध्यान दिएर सुन्नुहोस् नि माताजी। अब यहाँ के लेखेको छ भने सतीजीले सोच्नुभयो अब कसरी यिनलाई खुसी पारेर माइत जाउँ भने आज्ञा पाउँछ। बोटुकामा तेल बोक्नु दिउँसोको 12 बजी राख्यो समाधि बसेका ठाउँमा र हातमा तेल र यसो गरेर चरणको सेवा गर्न सुरु गर्नु। शङ्करजीले भन्नुभयो दालमा कालो जरुर छ दिउँसो र मासु तेल लगाइनु। शिवजीले सोच्नु कहिले पनि लगाएको छैन 2-4 घन्टा मिल्छु अनि कुरा गर्नु। आँखा चिम्लेर शिवजी बसिरहनु भएको छ। अनि सतीजी उहाँ छिटो बाहिर जानु छ नि त यसो गर्छिन् पुलुक्क हेर्छिन् यसो गर्छिन् पुलुक्क हेर्छिन् यसो गर्छिन् पुलुक्क मुखतिर हेर्छिन् हे भगवान म कहिले चाहिँ आँखै खोल्नुहुन्न। अनि बल्ल बल्ल 3 घन्टा 4 घन्टा गोडा बेचेपछि अनि सतीजीले शङ्करजीले आँखा खोल्नु देवी होइन के छ आज चक्कर सेवा त बहुत हुँदैछ नि। अरे नै नारायण